साथीहरु सबैलाई नमस्कार। मेरो आवाज सुन्ने छ तपाईहरुलाई? यसो च्याट बक्समा दिनु होला है। ल सुन्ने छ भन्ने अपेक्षा गरे मैले। आज म तपाईहरुसँग सार्वजनिक सेवा प्रवाहका विषयमा लिएर कुरा गर्दैछु। तपाईं यो नासुमा चाहिने मुख्यतः नासुको सेकेन्ड पेपरको थर्ड युनिटमा भएको विषय हो यो। र सँगसँगै नासु सँगसँगै हामीले यो विषयलाई अन्य विषयमा पनि अन्य तहका चाहिँ परीक्षामा पनि चाहिँ यो तयारी गर्दाखेरि यो पढ्नुपर्ने विषय छ सार्वजनिक सेवा प्रवाह भन्ने। यो विशेष त नासु र खरिदारसँग सम्बन्धित रहेर पनि त्यही स्तरमा म चाहिँ तपाईहरुसँग मैले बुझेका अनुभव गरेका कुराहरू सेयर गर्छु। यहाँहरु सबैलाई पुनः एकपटक नमस्कार गर्छु। नमस्कार, मेरो नाम चाहिँ रमेश पाण्डे हो। म अहिले नेपाल सरकारको उपसचिवको रूपमा कार्यरत छु। यो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ हामीले यसलाई 4-5 वटा ब्रोड टपिकमा हामी कुरा गर्छौं है। 4-5 वटा टपिकमा कुरा गरौँ। यस 4-5 वटा टपिकमा कुरा गर्ने सन्दर्भमा यसको सुरुवात सैद्धान्तिक कुराहरू के हो, सार्वजनिक सेवा प्रवाह चाहिँ हामीले कसरी गर्छौं, सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम वा तरिका कस्तो रहन्छ, के हुन्छ हैन, सार्वजनिक सेवा प्रवाह गर्ने मिडिएटरहरू के होलान्, कुन माध्यमबाट हामीले सार्वजनिक सेवा प्रवाह गर्छौं भन्ने सन्दर्भमा। अब यो सँगसँगै चाहिँ हामीले सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले यसमा भोगेका समस्याहरू के कस्ता रहन्छन्, यसका चुनौतीहरू हामीले कस्तो चुनौतीहरूको सामना गर्नु परेको छ, त्यो चुनौतीलाई हामीले अवसरमा रूपान्तरण गर्न के गर्नु पर्ला, कस्ता रणनीतिहरू अपनाउन सकौँला है, यस्ता विषयवस्तुमा रहेर चाहिँ हामी सार्वजनिक सेवा प्रवाहका आज हामी कुरा गर्छौं। सबभन्दा पहिला मैले तपाईहरुलाई सार्वजनिक सेवा प्रवाह भन्ने लाइनबाट सुरुवात गर्छु है। सार्वजनिक सेवा प्रवाह है, बुझौं, सजिलै बुझौं सबैभन्दा पहिला है। सार्वजनिक हैन, सार्वजनिक सेवा भयो र यसलाई यसो गरेर प्रवाह भनेर यो कुरालाई हामी पहिला बुझौं है। एउटा हामीले बुझ्नुपर्ने विषय सार्वजनिक सेवा, अर्को बुझ्नुपर्ने विषय प्रवाह हैन। सार्वजनिक सेवा र प्रवाह हामीले चाहिँ यो यसरी पहिला यसलाई बुझौं। सार्वजनिक सेवा भने के हो त भन्ने कुरालाई हामीले बुझौं। सबैभन्दा पहिला हामीले के कुरा लेख्नु भएको छ है, ल तपाईहरुको जिज्ञासा भए च्याट बक्समा राख्दै जानु होला है। यो ल ठीक छ, च्याट बक्समा राख्दै जानु होला। सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा भनेपछि सबैभन्दा पहिला कस्तो किसिमको सेवालाई हामीले सार्वजनिक सेवा भन्ने त? सबैभन्दा पहिला सार्वजनिक सेवा भनेको सरकार वा सरकारी निकाय वा सरकारको अधिकार प्राप्त गर्ने प्रदान गर्ने सेवालाई चाहिँ हामी सार्वजनिक सेवा भन्छौं। सबैभन्दा पहिला सरकार वा सरकारी निकाय वा सरकारी निकायको अधिकार प्राप्त गरी अन्य क्षेत्र वा पक्षबाट प्रवाह गर्ने सेवालाई पनि हामी सार्वजनिक सेवाको रूपमा बुझ्छौं है। यसरी हामी सार्वजनिक सेवालाई व्याख्या गर्नुपर्छ र यसरी प्रदान गर्ने सेवा अथवा प्राप्त गर्ने सेवा। सार्वजनिक सेवा भनेको प्रवाह भने गर्ने बेलालाई प्रदायक भन्न पर्यो, प्राप्त गर्नेलाई ग्राही भन्न पर्यो, सेवाग्राही भन्न पर्यो। त्यही भएर हामी यहाँ सार्वजनिक सेवा, अब हामी यतातिर जान्छौं प्रवाह। प्रवाह भनेपछि हामीले के प्रवाह गर्ने प्रदान गर्ने विषय भयो। भन्नुको अर्थ टपिकले के जनायो त भन्दाखेरि सार्वजनिक सेवा प्रवाह भनेपछि सरकार वा सरकारी निकायबाट प्रवाह गर्ने सेवा सन्दर्भबाट जोड्न पर्यो है। यसलाई हामीले कतातिरको रहेछ त सिलेबसले सोध्न खोजेको भन्दा प्रवाहतिर, सेवा प्रवाहतिर सोध्न खोजेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै सार्वजनिक सेवा प्रवाह भन्ने सन्दर्भ भन्दाखेरि कसरी परिभाषागत रूपमा अथवा यसको अवधारणा बुझ्नको लागि कसरी बुझ्न पर्यो भन्दा सार्वजनिक सेवा सरकार वा सरकारी निकाय वा सो निकायबाट प्रत्यायोजित अथवा निक्षेपित अधिकारको प्रयोग गरी प्रवाह गरिने सेवा नै सार्वजनिक सेवा प्रवाह हो, सार्वजनिक सेवा हो। त्यस्तो प्रवाह चाहिँ गरिने सेवालाई चाहिँ सार्वजनिक सेवा प्रवाह भनिन्छ भनेर बुझ्न पर्यो। सँगसँगै सार्वजनिक सेवा प्रवाह यसरी भनेपछि हामीले सार्वजनिक सेवा कसले प्रवाह गर्छ त भन्ने कुरा हामीले गर्यौं। त्यसो हो भने कसरी प्रवाह गर्छ त? सार्वजनिक सेवा प्रवाह सशुल्क वा निशुल्क प्रवाह गर्ने गरिन्छ। हामी यसरी जान पर्यो। प्राइभेट निकायले प्रदान गर्ने सेवा पर्छ कि नाइ भन्नुहुन्छ। प्राइभेट निकायले प्रदान गर्ने सेवा कस्तो किसिमको सेवा र कुन स्वरूप संरचनामा प्रवाह गर्यो भन्ने विषय हुन्छ। साथी मैले एकछिनमा तपाईसँग यो विषयमा आउँछु। प्राइभेट निकायले पनि तपाईको सरकारले गर्नु काम, सरकारको अधिकार प्राप्त गरेर प्रवाह गरेछ भने पाइन्छ। जस्तै उदाहरण म तपाईलाई दिन्छु, स्वास्थ्य बीमाको कुरा हुन सक्छ। स्वास्थ्य बीमाको कुरा गर्ने सन्दर्भमा सरकार जस्तो बीमाको स्वास्थ्यको उपचारको कुरा कहाँबाट आयो? सरकारको दायित्व हो। तपाईले संविधान हेर्नुभयो भने तीनै तहको सरकारलाई स्वास्थ्यको चाहिँ अधिकार छ। प्राथमिक स्वास्थ्य हामीले
स्थानीय पालिकासम्ममा पनि प्राथमिक स्वास्थ्यको अधिकार पुगेको छ। त्यो हुनाले प्राइभेट निकायले कुन प्रकृतिको काम गर्यो त? विशुद्ध नाफा लिने प्रकृतिको आफ्नै सन्दर्भ स्वरूप संरचनामा तयार गरेर गर्यो भने त्यसलाई लिन मिलेन। तर सरकारको निकाय वा सरकारको मातहत सरकारले दिएको अधिकार वा प्रत्यार्जन गरेको निक्षेपित गरेको अधिकार प्रयोग गरेर सरकारलाई सहयोग हुने गरी प्रवाह गर्ने सेवा हो भने त्यसलाई चाहिँ हामी सार्वजनिक सेवाको रूपमा भन्नुपर्छ। त्यसलाई भन्नुपर्छ है, त्यसरी लिनुपर्छ। प्राइभेट क्षेत्र मात्रै होइन, सहकारी क्षेत्रले पनि सार्वजनिक सेवा प्रवाह गर्न सक्छ। गरिबी निवारण गर्ने सरकारको प्रमुख दायित्व हो, उद्देश्य हो भनेपछि सहकारीले गरिबी निवारणमा प्रमुख भूमिका निर्वाह गर्न सक्छ। सरकारसँग संलग्न एवं शासकीय पात्रहरू, अन्य शासकीय पात्रहरूसँग पनि संलग्न भएर चाहिँ सहकारीले आफ्नो भूमिका निर्वाह गर्न सक्छ भने त्यतिखेर चाहिँ भन्न सकिन्छ। यसलाई सापेक्षिक ढङ्गबाट चाहिँ लिनु पर्यो। निरपेक्षी ढङ्गबाट गयौँ भनेपछि सरकारले मात्रै गर्ने भन्ने लाइनबाट बुझ्दा एकाङ्की हुन्छ भन्ने हामी बुझौँ है। यसरी बुझ्दाखेरि सरकार वा सरकारी निकाय भन्ने सँगसँगै यसले यस्तो सेवा प्रवाह गर्दाखेरि कसरी गर्दो रहेछ त? सशुल्क वा निःशुल्क प्रवाह गर्ने गर्छ। त्यस्तो सेवा सार्वजनिक सेवा हो भनेर हामी बुझ्नु पर्यो है। नागरिकता प्राप्त गर्ने बेला हामीलाई चाहिँ निःशुल्क नागरिकता प्रदान गर्ने सरकारको दायित्व होला। तर त्यही सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा राजधानी प्राप्त गर्न पर्यो भने के हुन्छ त? हामीले निश्चित राजस्व सरकारको कोषमा जम्मा गर्नुपर्ने हुन्छ। सशुल्क भयो, नागरिकता प्राप्त गर्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयमा गएर हामीले पैसा त दिँदैनौँ, त्यो चाहिँ बिग्रियो, त्यो चाहिँ हामीले निःशुल्क भयो हो। यसरी भन्दाखेरि चाहिँ के हुने भयो त? यो सार्वजनिक सेवा भयो। यहाँ यसमा फोन आइरहेछ, यो मेसेन्जरलाई अफ गरिदिनु ल। हो, यसरी सरकारले उपलब्ध गराउने सेवाहरू सार्वजनिक सेवा हो भन्ने कुरा हुन्छ। अब जस्तो अब यसैलाई हामी बुझ्ने बेला म यसो अवधारणागत बुझाइमा गइरहेको छु अहिले। त्यसो हो भने हामीले यसलाई कसरी गर्न पर्यो भनेपछि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा प्रमुख दायित्व सरकारको हो। सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख दायित्व सरकारको हो। यद्यपि बहुस्तरीय शासन पद्धतिमा सार्वजनिक सेवा प्रवाह गर्ने दायित्व शासकीय साझेदारहरूको पनि रहन्छ। अब तपाईँले भने जस्तो निजी क्षेत्र, सहकारी क्षेत्र है, गैर सरकारी क्षेत्र, नागरिक समाज, मिडियाहरू, एनजिओ आइएनजिओका कुराहरू, यी निकायहरूबाट पनि हामी सार्वजनिक सेवा प्रवाह गर्ने तरिका वा माध्यमको रूपमा हामीले यसलाई हेर्नुपर्छ। त्यही भएर सार्वजनिक सेवा प्रवाह एकाङ्की ढङ्गबाट मात्रै सरकारले प्रवाह गर्ने सेवा मात्रै हो भनेर नबुझौँ है। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक संस्थानहरू गठन भएका छन्। सार्वजनिक संस्थानहरूबाट प्रवाह गरिने सेवा पनि के हुन्छ त? सार्वजनिक सेवा हुन्। हामी यसरी बुझ्नुपर्छ। त्यही भएर अवधारणागत रूपमा जाँदाखेरि सरकार वा सरकारी निकाय वा सरकारले दिएको अधिकार प्राप्त गरी अन्य शासकीय पात्रहरूबाट समेत प्रवाह गरिने सेवा भनेको सार्वजनिक सेवा हो भनेर जानु पर्यो है। अवधारणागत बुझाइ हामीले यसरी गरौँ है। अब यस्तो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा त्यत्तिकै त हुँदैन फेरि, होइन र? निश्चित स्रोत चाहिएला, निश्चित जनशक्ति चाहिएला, निश्चित कानुन अथवा विधि अथवा मापदण्ड अथवा प्रक्रिया अथवा पद्धति चाहिएला, होइन र? यसरी चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा नीतिगत, संस्थागत, संरचनागत, कार्यक्रमगत अथवा स्रोतगत अन्य अथवा पर्यावरणीय अनुकूलता कायम गरी चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ भनेर पनि हामीले लेख्न सकिन्छ। मैले 4वटा डाइमेन्सनबाट भने है। 1 नम्बरमा परिभाषागत डाइमेन्सन भने सरकार वा सरकारी निकाय भनेर, 2 नम्बर सशुल्क वा निःशुल्क भन्ने कुरा गरे, 3 नम्बर शासकीय पात्रहरू पनि बहुस्तरीय शासन पद्धतिमा सार्वजनिक सेवा प्रवाह गर्ने दायित्व सरकार लगायत सरकारका शासकीय पात्रहरूको समेत रहन्छ भन्ने लाइनबाट कुरा गरे। र अर्को लाइनमा कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्दा समग्र नीतिगत, संस्थागत, कार्यक्रमगत, स्रोतगत, संरचनागत, पर्यावरणीय अनुकूलता कायम गर्ने जस्ता विषयहरू पनि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा महत्त्वपूर्ण पक्षहरू रहन्छन् भनेर हामी यसरी 4-5वटा डाइमेन्सनबाट सार्वजनिक सेवा प्रवाहको परिचय दिने बेला लेख्नुपर्छ है। यहाँहरूले बुझ्नुभयो होला भन्ने मेरो अपेक्षा। केही छ भने तपाईँहरूले राख्नु होला च्याट बक्समा, म च्याट बक्समा हेर्दै सम्बोधन गर्ने कोसिस गरिराखेको छु है। ल, यति कुराहरू छ। त्यसो भने यस्तो सार्वजनिक सेवा प्रवाह चाहिँ गर्दा पब्लिक पर्सको युटिलाइजेसन हुन्छ है, सार्वजनिक कोषको युटिलाइजेसन हुन्छ। अब एउटा वित्तीय आयामबाट भन्दाखेरि सार्वजनिक कोषको प्रयोग गरिने सेवा प्रवाह गरिने चाहिँ माध्यम पद्धति भनेको पनि सार्वजनिक सेवा प्रवाह रहेछ भनेर पनि बुझ्न सक्ने। पब्लिक पर्सको चाहिँ हामीले युटिलाइजेसन भयो भने सार्वजनिक सेवा प्रवाह गरिन्छ। परिभाषा लेखाइदिनु पर्यो सर भने ओहो लेखाइदिनै पर्ने हुन्छ। त्यो लेखाइदिनु भन्यो भने त यो नोटमा पाउनुहुन्छ, तपाईँहरूले परिभाषा सबै पाउनुहुन्छ, यसको विवेचना पाउनुहुन्छ है। लेखाइदिनु थाल्ने हो भने त फेरि मैले दिनुपर्ने कुराहरू तपाईँलाई दिन भ्याउँदैन। लेखाइदिनै पर्छ भने पनि म लेखाइदिउँला, तर लेखाउनतिर अरू सरलाई पनि नभन्नु होला मेरो विचारमा। हो, यो अर्को साथीले पर्दैन सर लेखाउन भन्नुभयो,
त्यही भएर लेखाउनेतिर नभन्नु होला भन्ने मेरो जिज्ञासा, किनकि यो लेखेका कुरा त तपाईँले किताबमा नोटमा जहाँ कतै पाउनुहुन्छ। अहिले दिमागमा बुझ्ने प्रयास गर्नुहोस्, मेरो सुझाव पनि त्यही रहन्छ। लेखाइदिनै पर्ने भयो भने साथीहरूले भन्नु होला, म लेखाइदिउँला, केही फरक परेन है। त्यसो हो भने यस्तो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के हुन्छन् त, यसका चाहिँ किन हामीले सार्वजनिक सेवा प्रवाह गर्न पर्यो त भन्ने विषय पनि रहन्छ हैन। सार्वजनिक सेवाको अवधारणागत बुझाइ राखेपछि म्याक्रो पर्सपेक्टिभबाट हेरेपछि किन सार्वजनिक सेवा है, सार्वजनिक सेवा जनिक सेवा प्रवाहको हैन अब आवश्यकता किन त भनेर चाहिँ आवश्यकता भन्ने जस्तो कुरा गरौँ हैन। सार्वजनिक सेवा प्रवाहको आवश्यकता किन भन्ने लाइनबाट पनि हामीले यसका कुराहरू गर्न सक्छौँ है। अघि मैले सुरुमा भने सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख दायित्व सरकारको हो भने शासकीय पात्रहरूको सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सक्रिय एवं सृजनशील भूमिका रहन्छ। शासकीय पात्रहरूसँग समन्वय एवं सहकार्य गर्दै सार्वजनिक सेवा प्रवाह गर्न चाहिँ राज्यको दायित्व हुन्छ भनेर मैले सुरुमा व्याख्या गर्ने बेला भनेको छु। हो, यसै सन्दर्भमा रहेर सार्वजनिक सेवा प्रवाहको आवश्यकता किन त भन्दाखेरि एक नम्बरमा के भन्न पर्यो भनेपछि सर्वसुलभ मितव्ययी चुस्त दुरुस्त ढङ्गबाट सेवाको प्राप्ति गर्न नागरिकको अधिकार हो नि, अथवा सुरुमा प्रदान गरौँ भनौँ मितव्ययी चुस्त दुरुस्त एवं सरल एवं शीघ्र ढङ्गबाट सार्वजनिक सेवाको प्रदान गर्न सार्वजनिक सेवा प्रवाह चाहिँ जरुरी हुन्छ भन्ने लाइनबाट एउटा के भने मैले है, सर्वसुलभ मितव्ययिताको कुरा गरेँ, मितव्ययिता हैन हैन, सर्वसुलभका कुरा गरेँ, मितव्ययी सर्वसुलभ हैन, छिटो, यस्ता कुराहरू चाहिँ एउटा बुदा बनाउने, यो ढङ्गबाट सेवाको प्राप्ति प्रदान गर्नका लागि हामीलाई के चाहिने रहेछ त भन्दा सार्वजनिक सेवा प्रवाह चाहिने रहेछ। एउटा त्यसरी जाम। अर्को डाइमेन्सन भन्न पर्यो भने सरकारको उद्देश्यको डाइमेन्सनबाट जाउँ न हैन हैन र ल हेरौँ त, सरकारको उद्देश्य हैन लक्ष्य, सरकारले त उद्देश्य लक्ष्य तय गरे हुन्छ नि, तपाईँले योजना पढ्नुभयो भने भनिन्छ नि सरकारका लक्ष्यहरू, दीर्घकालीन सोचहरू, सरकारको उद्देश्यहरू, गरिबीलाई यति पर्सेन्टमा झार्ने हैन, रोजगारीलाई यहाँसम्म पुर्याउने, बेरोजगारी दरलाई यति पर्सेन्टमा झार्ने, हाम्रो लक्ष्य हुँदैन, सूचकहरू निर्धारण गरे हुन् हैन, आर्थिक वृद्धि, आर्थिक स्थायित्व कायम गर्ने हैन, हो यस्ता लक्ष्यहरू राखिया हुन्छ। हो, यसरी सरकारको उद्देश्य लक्ष्य पुरा गर्न चाहिँ पनि के गर्न सकिने भयो त सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने भयो है। अर्को व्यवस्थापकीय डाइमेन्सनबाट जाउँ है। सेवा प्रवाह गर्न भनेको के हो भनेपछि काम कारबाहीको अनुगमन मूल्याङ्कन पृष्ठपोषण प्राप्त गर्न पनि सरकारको सार्वजनिक सेवा प्रवाहको उद्देश्य रहन्छ है। अर्को भन्न सकिन्छ शासनमा उदारीकरण एवं लोकतान्त्रिकरणको नीति अपनाइएपछि सो बमोजिम सरकारलाई के गर्न पर्यो चाहिँ समानुकूल कार्य सम्पादन गर्न अगाडि बढाउन पनि के चाहिने रहेछ भन्दा सार्वजनिक सेवा प्रवाह त्यतिकै चाहिने रहेछ हैन। लोकतान्त्रिकरण एवं उदारीकरणको नीति अवलम्बन गरेर सो बमोजिम सेवा प्रवाह गर्न पनि सार्वजनिक सेवा गर्नुपर्ने रहेछ हैन। है, विभेदको अन्त्य गरी समतामूलक एवं समानतामूलक शासन व्यवस्था अवलम्बन गर्न पनि सार्वजनिक सेवा प्रवाह चाहिने रहेछ है। मानव अधिकारको प्रत्याभूति दिलाउन, कानुनी राज्यको मानव अधिकारको प्रत्याभूति गर्न, कानुनी राज्यको सुनिश्चितता गर्न, सुशासनको प्रवर्धन गर्न हैन। अब सार्वजनिक सेवा प्रवाहले उत्पादन र उत्पादकत्व वृद्धि गर्न, राज्यले तय गरेको गरिबी निवारणको लक्ष्यलाई हामीले चाहिँ मिट गर्न, हासिल गर्न हैन सार्वजनिक सेवा प्रवाह चाहिन्छ है। सेवाको वितरणमा छनौट गर्नका लागि पनि सार्वजनिक सेवा प्रवाह चाहिँ जरुरी छ है। डिजाइनदेखि डेलिभरीसम्म नागरिकको संलग्नता दिलाउनको लागि पनि सार्वजनिक सेवा प्रवाहको हाम्रो चाहिँ के हुन्छ आवश्यकता रहन्छ। यसरी चाहिँ हामीले सार्वजनिक सेवा प्रवाहको आवश्यकता भनेर 8-10वटा बुदाहरू मजाले लेख्न सक्छौँ हैन। यसरी लेख्नुपर्छ भनेर हामी सार्वजनिक सेवा प्रवाहको आवश्यकतामा गयौँ हैन। यो आवश्यकता सँगसँगै यसका विशेषता के हुन्छन् त, यसो 4-6वटा विशेषता पनि बुझौँ न। विशेषता हैन, सार्वजनिक सेवा प्रवाहका विशेषताहरू के हुन्छन् त भनेर यसो भनौँ न। सबैभन्दा पहिला सार्वजनिक सेवा प्रवाहका विशेषता भनेपछि मैले सुरुमा 2-3टा त भनिसकेको छु। एउटा के भनिसकेको छु भनेपछि सरकार वा सरकारी निकायबाट सरकारको अधिकार प्राप्त गरी अन्य शासकीय पात्रबाट प्रवाह गरिने बास एउटा विशेषता हैन। सार्वजनिक सेवा प्रवाह गर्दा प्रापकको स्वेच्छा, रोज्न पाउने अधिकारको सुनिश्चितता रहने हैन। चोइस हुन्छ नि, हामी राइट भोइस एन्ड चोइस भन्ने गर्छौँ नि, रोज्न पाउने अधिकारको सुनिश्चितता रहने सार्वजनिक सेवा प्रवाह गर्दाखेरि हैन। अर्को मैले के भनिसकेको छु, नियम कानुन संगत विधि एवं कार्यविधि पद्धति प्रक्रिया अनुरूप सार्वजनिक सेवा प्रवाह हुने अर्को भनेको छु हैन। सार्वजनिक सेवा प्रवाह गर्दा हो एकदम राम्रो लेख्नुभयो मोहन कठियातजीले, सशुल्क वा निशुल्क भन्नुभएको छ, एकदम ठिक। अघि मैले भनेको छु सशुल्क वा निशुल्क सेवा प्रवाह हुने सार्वजनिक सेवा प्रवाहको एउटा राम्रो विशेषता हो हैन। तटस्थता, निष्पक्षता
हैन, न्युट्रालिटी भन्छौँ नि हामी, तटस्थ एवं निष्पक्ष सेवा प्रवाह गर्नुपर्ने सार्वजनिक सेवा प्रवाहको विशेषता हो हैन। नम्र शिष्ट सभ्य तरिकाले सेवा प्रवाह गर्नु र नम्र शिष्ट एवं सभ्य तरिकाले सेवा प्राप्ति गर्नु पनि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा प्रदायक र प्रापक दुवैको सन्दर्भबाट यसलाई पनि हामीले सार्वजनिक सेवा प्रवाहको विशेषताको रूपमा हेर्न सकिन्छ। सार्वजनिक कोषको सदुपयोग गरेर सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ। ल हेर्नुहोस्, अर्को विशेषता बन्न आयो। अघि भनेका कुराहरूबाट हामीले विशेषता जेनेरेट गर्न सक्छौँ। यसमा तल माथि यताउता केही सोच्नै पर्दैन, त्यही कुराबाट जेनेरेट गरिदिने सार्वजनिक सेवा प्रवाहका हामीले विशेषता हेर्न सक्छौँ। अर्को, सार्वजनिक सेवा प्रवाह एउटा प्रणालीगत रूपमा चाहिँ अगाडि बढिरहेको हुन्छ है। प्रणालीगत रूपमा सार्वजनिक सेवा प्रवाह गर्दा प्रणालीको व्यवस्था गरिएको हुन्छ, प्रणालीगत सुधार गरिन्छ नि। त्यही भएर हामीले भन्छ नि, कसरी सुधार गर्ने भन्दा यसको सिस्टममै सुधार गर्नुपर्छ, यसको संरचनामै रूपान्तरण गर्नुपर्छ भन्ने गर्छौँ नि हामीले। हो, प्रणालीगत व्यवस्थामा पनि हामीले प्रणालीगत व्यवस्था गरिएको हुन्छ सार्वजनिक सेवा प्रवाह गर्दा। यसो पनि भन्न सकिन्छ, सेवाग्राहीको गुणाको काम गर्ने, गुणाको भन्नुभएको के हो, गुणको भन्नुभयो होला है, क्वालिटीयुक्त काम गर्नुपर्छ भन्न खोज्नुभयो भने ठिक हो, त्यो होइन। प्रणालीको कुरा गर्दै थिएँ मैले। सेवाग्राहीको प्रणालीगत रूपमा चाहिँ सेवा प्रवाह गर्ने सन्दर्भमा प्रणालीगत व्यवस्थाको सुनिश्चितता गरिरहेको हुन्छ। जस्तै अब हामीले भन्न सक्छौँ, सार्वजनिक सेवा प्रवाह त्यसै त हुन्न, सरकारी संयन्त्रबाट हेरौँ, सेवा प्रवाह गर्ने जनशक्ति चाहिँ योग्यता प्रणालीमा आबद्ध भएका हुन्छन्। पक्षपातको संरचनाहरू हुन्छ त्यहाँ, त्यो प्रणाली हो नि एउटा होइन। रिक्रुटमेन्टको छुट्टै व्यवस्था हुन्छ, सबै जो पाए त्यही आएर त्यहाँ सेवा प्रदायक बन्न सक्दैन होइन। लिखित संरचना हुन्छ, लिखित व्यवस्थापन गर्ने चाहिँ पक्षपात भनिहाले, लिखित दस्तावेजको संरचनाको व्यवस्था गरिएको हुन्छ। प्रक्रिया केन्द्रित रहन्छ होइन, तटस्थता एवं निष्पक्षताका कुराहरू रहन्छन्। यी सबै सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले तय गरेका प्रणालीगत व्यवस्था हुन्। प्रणाली संरचना यसरी बनेका हुन्छ। त्यसरी सार्वजनिक सेवा प्रवाहको यसको एउटा बुदा के भन्नु पर्यो भन्दा, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा प्रणालीको अभ्यास गरिएको हुने भन्नु पर्यो, प्रणालीको अभ्यास गरिया हुन्छ है। त्यस्तै सँगसँगै सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिक र सेवाग्राहीको अधिकार एवं कर्तव्यको परिभाषित गरिएको हुन्छ। अर्को विशेषता, प्रदायकको दायित्व है, सेवाग्राहीको अधिकार सँगसँगै प्रदायकको पनि अधिकार र सेवाग्राहीको फेरि दायित्व है, यो दुवै इन्टर रिलेटेड हुन्छ। सेवाग्राहीको पनि दायित्व र अधिकार दुवै हुन्छ, प्रदायकको पनि दायित्व र अधिकार दुवै हुन्छ। यसरी हामीले के भन्न सक्छौँ भने सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा अधिकार र दायित्वको सुस्पष्ट परिभाषा गरिएको हुन्छ, सेवाग्राहीतिर पनि सेवा प्रदायकतिर पनि। हामी यसरी हेर्नुपर्छ है। यति कुरा गरौँ, यसपछि हामी एउटा सानो सब टपिकमा जाउँ। अरू केही हुन्छ भने तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ है, सेयर गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, धेरै कुरा भने निश्चित विधि पद्धति प्रक्रियाबाट बन्छ होइन। सार्वजनिक सेवा प्रवाह गर्ने निश्चित संरचना एवं स्वरूप तय गरिएको हुन्छ है। मन्त्रालयहरू, विभागहरू, प्रदेश स्तरका कार्यालयहरू, स्थानीय पालिकाहरू, निजी क्षेत्रका सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा रहेर बनिएका संरचनाहरू होइन, हो कि होइन? हो नि। नेसनल आइडी दिने भन्छौँ हामी, नेसनल आइडी दिने दायित्व, प्रमुख दायित्व कसको? सरकारको। नेसनल आइडी दिने प्रमुख दायित्व सरकारको हो भने नेसनल आइडीको त्यो प्रिन्ट गर्दाखेरि हामीले निजी क्षेत्रसँग समन्वय साझेदारी गरेका छौँ नि। हो, निजी क्षेत्रले पनि त सार्वजनिक सेवा प्रवाह गर्न सरकारसँग हातेमालो गरेन त। अघि मैले स्वास्थ्य बिमाको उदाहरण दिएँ, शिक्षा प्रदान गर्ने जिम्मेवारी कसको? प्रमुख दायित्व त सरकारको, तर निजी क्षेत्रले पनि शिक्षा सार्वजनिक दायित्व, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा चाहिँ दायित्व प्रवाह गर्दैछ। त्यही भएर हामीले होलिस्टिक एप्रोचबाट, बृहत दृष्टिकोणबाट हरेक विषयवस्तुलाई खेलाउन सक्यौँ भनेपछि हामी चुरो कुरोमा पुग्न सक्छौँ। त्यो हुनाले यसरी सार्वजनिक सेवा प्रवाहका हामी आवश्यकताहरूलाई व्याख्या गरौँ, विश्लेषण गरौँ, बुदागत रूपमा सर र एक दुईवटा बुदा बनाउनु पनि त्यसलाई लिङ्क बन्दै यसो 8-10वटा बुदा बन्न सक्छन् है। केही जग्गा सबै च्याट बक्समा राख्नु होला। त्यसो हो भने सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित केही सिद्धान्तहरू छन् है, केही सिद्धान्तहरूको कुरा गरौँ न त। केही छ होला नि होइन र? सिद्धान्तहरू ल हेर्नु त, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा केही सिद्धान्तहरू पनि छन्। के हुन सक्लान् सार्वजनिक सेवा प्रवाह गर्ने सिद्धान्तहरू? यसो 5-7वटा सिद्धान्त सम्झौँ न सरल तरिकाले। यो सिद्धान्तलाई तपाईँहरूले यसो अर्को अर्थमा मान्यता पनि भनौँ होइन। के हुन्छ नि त, यो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा केही मान्यताहरू होलान्, सिद्धान्तहरू होलान् होइन, मूल्य होलान्। यस्ता कुराहरूलाई पनि हामीले एउटै सन्दर्भमा राखेर बुझ्दाखेरि सहज हुन्छ। फेरि सिद्धान्त र मान्यता एउटै हो सर भनेर सोध्न पनि सक्नुहुन्छ, तर मैले के गर्दैछु, बुझाउनका लागि सिद्धान्तलाई र मान्यतालाई रिलेट गर्दैछु। सिद्धान्त भनेको इस्टाब्लिस हो, मान्यता भनेको बन्दै गरेको कुराहरू हो, मान्यता मूल्य बन्दै गरेको कुरा। त्यही भएर एउटै हो भनेर चाहिँ त्यतातिर नअल्मलिनु होला है। सिद्धान्त र मान्यताहरूलाई एउटै रिलेट गरेर हेरौँ न त अब के हुँदो रहेछ त। त्यसो हो भने सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा 1 नम्बरमा के भनौँ भनेपछि समानता एवं समताको सिद्धान्त भनौँ। समानता एवं समताको सिद्धान्त।
सार्वजनिक सेवा प्रवाह गर्दाखेरि समानतामुखी सँगसँगै समतामुखी व्यवहार गर्नुपर्छ भन्ने सिद्धान्त हो। समानता भनेको सबैलाई लाइनमा लगाएर सेवा दिने समानता भयो। यदि वृद्ध अवस्थामा भएको कोही बुढो हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँलाई अगाडि ल्याएर सेवा दिनु पर्यो, पाउनु पर्यो भने त्यो दिनु पर्यो भने त्यो समता हो। त्यही भएर समानता र समतामुखी व्यवहार गर्ने, असमान अवस्थामा असमान व्यवहार गर्ने भनेको हामीले समता भनेर बुझेका छौँ नि हो। त्यही भएर समानता एवं समतामुखी व्यवहार गर्ने भन्नुभयो। के लेख्नु भएको छ? मितव्ययिताको सिद्धान्त भन्नुभएको छ हो। एकदम अलि म अलि लास्टमा आउँछु, त्यो यो मान्यतातिर आउँछु, त्यो मितव्ययितामा ठिक हो। अर्को यो सँगसँगै अर्कोमा आउँछु म, गतिशील कार्यप्रणालीको सिद्धान्त भनेर जान्छौँ हामी। गतिशील कार्यप्रणालीको सिद्धान्त सेवा प्रवाह गर्ने सन्दर्भमा के हुन्छ भने चाहिँ जुन स्थानमा जस्तो किसिमको जस्तो प्रकारको चाहिँ सेवा चाहिएको सोही अनुसार सोही स्थानमा प्रवाह गर्नुपर्छ, गतिशील भएर सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यतालाई हामीले गतिशीलताको सिद्धान्त भन्छौँ। अर्को सामर्थ्य योग्यताको सिद्धान्त भन्न पनि सक्छौँ। सामर्थ्य योग्यताको सिद्धान्त भन्न पनि सक्छौँ है। सामर्थ्य योग्यताको सिद्धान्त भनेको के हो भनेपछि सेवा प्रवाह गर्ने सेवाग्राहीबाट लिने सेवाको शुल्क जुन निर्धारण गरिन्छ, दस्तुर निर्धारण गरिन्छ, त्यो दस्तुर निर्धारण गर्ने सन्दर्भमा सेवाग्राहीको योग्यता, सेवाग्राहीको क्षमता के कति छ त, हैन? योग्यता र क्षमता कस्तो छ, त्यो योग्यता र क्षमता बमोजिम सामर्थ्यता निर्धारण गरेर सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता यो सामर्थ्यताको सिद्धान्तले गर्छ। त्यस्तो सँगसँगै दिगोपनाको सिद्धान्त पनि भन्न सक्छौँ हामीले, हैन? दिगोपनाको सिद्धान्त भनेको कस्तो भनेपछि सेवाको निरन्तरताको विषय के। कुनै पनि सेवा प्रवाह गर्ने सन्दर्भमा सेवाको निरन्तरता कति रहन्छ त? दिगोपना अपनाउनका निम्ति राज्य वा सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा शासकीय पात्रहरूले के कस्तो प्रयासहरू गरेका छन् त भन्ने विषय चाहिँ हामीले यो दिगोपनाको सिद्धान्तभित्र राख्न सक्छौँ है। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा दिगोपनाको सिद्धान्त है। अनि अर्को पनि हामीले लेख्न सक्छौँ सर्वव्यापकताको सिद्धान्त भनेर पनि लेख्न सक्छौँ। सार्वजनिक सेवा प्रवाह युनिभर्सल रहन्छ। सार्वजनिक सेवा प्रवाह गर्दाखेरि यो र यति वर्गलाई मात्र दिन्छु भन्न पाइँदैन, यो सर्वव्यापी रहन्छ, सर्वव्यापकताको सिद्धान्त रहन्छ है। त्यसरी सेवाको मापदण्ड निर्धारणसँग सम्बन्धित सिद्धान्त भन्न सक्छौँ। सार्वजनिक सेवा प्रवाह निश्चित विधि, निश्चित पद्धति, निश्चित प्रक्रिया, कानुन, संरचना यो मापदण्डमा रहेर प्रवाह गरिन्छ नि। त्यही भएर सार्वजनिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहको मापदण्डको सिद्धान्त भनेर पनि यसरी हामी 6-7 भन्न सक्छौँ। अब यो सँगसँगै हामीले यति गर्यो, मानव उदाहरण 5 नम्बरको आइदियो जाँचमा, 5 नम्बरको आएपछि यसो 5-6वटा सर एक लाइन सिद्धान्त लेख्ने, एक लाइन लेख्ने, अथवा 1.5 लाइन अथवा 2 लाइन होला, सिद्धान्त 1 लाइन 1.5 लाइन। यसरी गरेपछि हामीले के गर्यौँ भनेपछि सरस्वती 5-6वटा लेख्यौँ। अब हामीले अरू पनि केही मान्यताहरू पनि छन् फेरि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा है। अब स्थापित मूल्य मान्यता नै सिद्धान्त हो भने चाहिँ चलिआएका प्रचलन मान्यता नै सिद्धान्त हो भनिरहेको छु फेरि मैले, होइन र? चलिरहेको मान्यता के छन् त भन्दाखेरि पनि अघि एकजना सरले भन्नुभएको थियो मितव्ययिताको सिद्धान्त। अब हेरौँ, अनि यति लेखिसकेपछि यसका अलावा भनेर जाँचको दृष्टिकोणबाट लेख्दा है, तपाईँहरूलाई म ठ्याक्क जाँचको दृष्टिकोणबाट पनि जान्छु। यति लेखिसकेपछि ल हेरौँ है, अहिले मैले भनेका कुराहरू लेखिसकेपछि यसका होइन अलावा होइन सार्वजनिक सेवा प्रवाहका सिद्धान्त। अब हेर्नुहोस् है टेक्निक, जाँचमा सिद्धान्त भनेपछि अगाडि सिद्धान्त लेख्ने है, जाँचमा मान्यता भनेको छ भने फेरि अगाडि मान्यता लेख्ने, सिद्धान्त / मान्यता। यसका अलावा सार्वजनिक सेवा प्रवाहका सिद्धान्त / मान्यताहरूलाई देखाए बमोजिम समेत उल्लेख गर्न सकिन्छ भन्यौ, हैन र? ठ्याक्क 2 थप लान्यौ, ठ्याक्क यहाँनिरबाट अब के गरौँ त? अब तपाईँले भनेका है मितव्ययिता हैन, मितव्ययिताको सिद्धान्त भन्नुहोस् ठ्याक्क पारेर के मितव्ययिताको सिद्धान्त। अब तपाईँले भनेको कार्यदक्षताको सिद्धान्त ल नि त, हैन? पारदर्शिताको सिद्धान्त। सार्वजनिक सेवा प्रवाह गर्दा पारदर्शिता हुनु पर्दैन त, हैन? प्रभावकारिताको सिद्धान्त ल नि त, प्रभावकारिताको सिद्धान्त हैन? मितव्ययिता, कार्यदक्षता, पारदर्शिता, प्रभावकारिता हैन? अनि त्यसपछि निपुणताको सिद्धान्त पनि भन्न सकिन्छ। सेवा प्रवाह गर्दा एकदम निपुणताका साथ दिनुपर्छ, निपुणताको सिद्धान्त हैन? हो यसरी 4-5वटा फेरि सम्झा जति हामीले लेखिदिनु पर्यो। यसरी लेख्यौँ भनेपछि अब के हुने भयो त भन्दा तपाईँको आन्सर अलि पुरा हुने भयो। माथिको हामीले मजाले लेख्यौँ, 1.5 लाइन व्याख्या पनि गर्यौँ, तलका यसका अलावा भनेर फेरि खुद्रा चाहिँ 1-2 मिनट जतिमा त हामीले यो लेख्न सकिहाल्छौँ, सक्दैनौँ त? हो यसरी पनि हामीले गयौँ भनेपछि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सिद्धान्तहरू भनेर हामीले भन्न सक्छौँ है।
ल यसपछि एउटा सानो अर्को सब टपिक छ, एउटा सानो सब टपिक छ, यो सब टपिकमा पनि जाउँ है। यसपछिको सब टपिकमा के छ त भन्दाखेरि अब सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हामीले सेवाको वर्गीकरण गर्ने गर्छौँ के हो कि हैन ल भन्नु त। सेवाको वर्गीकरण, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सार्वजनिक सेवाको वर्गीकरण भन्ने हुन्छ एउटा। अब सार्वजनिक सेवाको वर्गीकरण गर्ने सन्दर्भमा हामीले यसो किताबहरू हेऱ्यौँ भने विभिन्न सरहरूले विभिन्न आयामबाट विभिन्न तरिकाबाट वर्गीकरण गर्ने गर्नुभएको हुन्छ। समग्रमा कसैले के भन्नुहुन्छ भने चाहिँ विकासात्मक सेवा भन्नुहुन्छ, आकस्मिक सेवा भन्नुहुन्छ हैन, कल्याणकारी सेवा भन्नुहुन्छ हैन, आधारभूत सेवा भन्नुहुन्छ। यसरी वर्गीकरण गरिया हुन्छ है। सार्वजनिक सेवा गर्दाखेरि हामीले कस्ता किसिमका सेवाहरू सम्पादन भइरहन्छन्, कस्ता किसिमका सेवाहरू प्रवाह भइरहन्छन् भन्ने यसो माइन्डमा राख्यौँ भने त्यसलाई यसो 7-8वटा क्लस्टरमा राखेर चाहिँ गऱ्यौँ भने यसलाई वर्गीकरण गर्न सकिन्छ। मैले पनि आफ्नो हिसाबले चाहिँ लगभग 7-8वटा क्लस्टर बनाएर बनाएको छु। एक नम्बरमा मैले के भन्छु भनेपछि आवश्यकता, यो आधारभूत आवश्यकतासँग सम्बन्धित सेवाहरू भन्छु मैले है। आधारभूत आवश्यकतासँग सम्बन्धित सेवाहरू, यस्तो आधारभूत आवश्यकता भनेर हामीले 1 नम्बरमा राख्न सक्छौँ। आधारभूत, ल त तपाईँलाई यो थाहा छ, यसो सम्झिनुहोस् त। आधारभूत आवश्यकतासँग सम्बन्धित सेवाहरू भन्छौँ हामीले हैन। शान्ति सुरक्षाका कुराहरू, शान्ति सुरक्षा व्यवस्था, अमन चयनका कुराहरू हैन। अब जस्तै खानेपानीका कुरालाई हामी आधारभूतका रूपमा राखेका छौँ, सरसफाइका कुरालाई आधारभूतका कुरामा राखेका छौँ। हो, यी भनेका के भयो त आधारभूत आवश्यकतासँग सम्बन्धित सेवाहरू भनेर एउटा हामीले भन्न सक्छौँ। अर्को विकासात्मक हैन गतिविधि भनौँ ल हेर्नुहोस्। अर्को विकासात्मक गतिविधिसँग सम्बन्धित सेवा हैन, सडक, सिँचाइ, पूर्वाधारका कुराहरू के हैन, ऊर्जा, यस्ता कुराहरूलाई हामीले कहाँ ल्यायौँ, विकासात्मक गतिविधिसँग सम्बन्धित सेवाहरू। अर्को हामीले भन्न सक्छौँ कल्याणकारी सेवाहरू भन्न सक्छौँ। कल्याणकारी सेवाहरू हैन र के पर्न सक्छन् कल्याणकारी सेवाहरूमा, जस्तै बेरोजगारका कुराहरू, वृद्ध भत्ता दिने कुराहरू हैन, अब जस्तै नाबालकका खोपहरू लगाउने कुराहरू, यस्ता विषयलाई चाहिँ हामी कल्याणकारी सेवाहरू भन्न सक्छौँ। कल्याणकारी सँगसँगै हामीले अन्य कूटनीतिक सेवाहरू पनि भन्न सक्छौँ हैन त। कूटनीतिक प्रकृतिका सेवाहरू जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने विषयहरू हैन र, सेवा हैन त त्यो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने विषय। जस्तो हामी डिप्लोमेसीका कुरा गर्छौँ नि, डिप्लोमेसीसँग सम्बन्धित विषयमा रहेका सेवाहरू के हुन्छन् त कूटनीतिक सेवाहरू रहन सक्छन्। कूटनीतिकको विषयमा रहेर प्रवाह गर्ने सेवाहरू रहन सकिन्छ हैन। परराष्ट्र मामिलासँग सम्बन्धित जति पनि सेवाहरू रहन्छन् ती कूटनीतिक विषयसँग सम्बन्धित सेवाहरू हुने हुन् है। हामीले यसरी पनि यसलाई भन्न सक्छौँ। हामीले अर्को के पनि भन्न सक्छौँ भने चाहिँ नियमनसँग सम्बन्धित सेवाहरू पनि भन्न सक्छौँ। नियमनसँग सम्बन्धित सेवाहरू पनि भन्न सक्छौँ हैन। नियमन गर्ने अधिकार कसको हुन्छ, इजाजत दिने अधिकार कसको हुन्छ, सरकारको हुन्छ। बजारको अनुगमन गर्ने अधिकार कसको हुन्छ, सरकारको हुन्छ। पेट्रोलियम पदार्थको हाहाकार भइरहेको अवस्था हुन्छ, त्यो बेला सरकारले ल एउटा बाइकलाई 5 लिटर मात्र तेल दिनु एकपटकमा भनेर चाहिँ निर्देशन गर्यो भने त्यो नियमनसँग सम्बन्धित सेवा भयो। कालोबजारी भइरहेको हुन्छ भनेपछि वाणिज्य विभागले भटाभट बजारमा स्याम्पलिङ गरेर छड्के गरिरहेको हुन्छ, त्यो नियमनसँग सम्बन्धित सेवाहरू हो हैन र। हो, खाद्य तथा गुण नियन्त्रक विभागले चाहिँ खाद्यान्नको क्वालिटीलाई नियन्त्रण गर्न चाहिँ आफ्नो सेवाहरू दिइरहेको हुन्छ, त्यो नियमनसँग सम्बन्धित सेवाहरू हो। यसरी नियमनसँग सम्बन्धित सेवाहरू पनि रहन्छन्। अर्को प्रवर्धनात्मक सेवाहरू हुन्छन्। प्रवर्धनात्मक किसिमका सेवाहरू हुन्छन् अरू हैन र। प्रवर्धनात्मक किसिमका सेवाहरू भनेपछि हामीले के भन्न सक्छौँ, वातावरण संरक्षण गर्ने विषयलाई होला, सरसफाइ गर्ने विषयलाई होला, नागरिक सशक्तिकरण गर्ने विषयलाई होला, यस्ता विषयलाई हामीले के भन्छौँ त प्रवर्धनात्मक किसिमका सेवाहरू भन्छौँ है। यो सँगसँगै अर्को पनि राख्दियौँ हामीले ल आकस्मिक सेवाहरू भनौँ। आकस्मिक हैन सेवाहरू भनौँ ल, आकस्मिक सेवाहरू भनौँ। अब आकस्मिक सेवाहरू भनिसकेपछि के हुन्छ त ड्याम हो। वर्गीकरण प्रकार भनेको एउटै हो सर भन्नुभएको छ, एकदमै ल। वर्गीकरण लेखे जस्तै प्रकार लेखे जस्तै यसै गरी मिलाएर आफ्नो तरिकाबाट लेखिदिने मिलाउन सकिन्छ है। मैले के भन्दै थिएँ, आकस्मिक प्रकृतिका सेवाहरू हुने थिए। झ्याप्प भूकम्प आयो, आकस्मिक प्रकृतिको सेवा हुने भयो। नागरिक समाजदेखि लिएर सरकारदेखि लिएर सिबिओज, एनजिओज, निजी क्षेत्र, गैर सरकारी संस्था को हुन् सबै चाहिँ त्यो भूकम्पको तत्काल रेस्पोन्समा लाग्छन्। हो, त्यो आकस्मिक सेवाहरू हो हैन र। भूकम्प आयो, बाढी पहिरो आयो है, यी भनेका चाहिँ के हुन्छन् त आकस्मिक प्रकृतिका सेवाहरू रहन्छन्। हो, यसरी 8-10वटा कति भयो 2, 4, 6, 7, 8 मैले एउटा लेखिने 8-9वटा प्रकृतिबाट के भन्छौँ पक्षबाट हामीले चाहिँ सार्वजनिक सेवाको वर्गीकरण गर्न सक्छौँ। यसरी हामी सार्वजनिक सेवाको वर्गीकरण गरौँ है। यस्तो हो भने सार्वजनिक सेवा वर्गीकरण गरिसकेपछि हामीले के बुझ्नु पर्यो भनेपछि यसका केही सूचकहरू पनि त हुन्छन् होला नि हैन र। सार्वजनिक सेवाका केही सूचकहरू त पक्कै हुन्छन्।
हैन। सार्वजनिक सेवाका केही सूचकहरू रहन्छन्। कस्ता हुन्छन् त ती सूचकहरू है? सूचक भनेको सेवा प्रवाह कस्तो भयो भन्ने जानकारी दिने ऐना हो। ठ्याक्क ऐना देखाइदिए जस्तै हो सूचक भनेको। यस्तो यस्तो भएमा यस्तो हुन्छ भन्छौँ नि हामी। सूचक इन्डिकेटर्स तयार गर्छौँ नि हैन। भने सार्वजनिक सेवाका सूचकहरू कस्तो छ? सार्वजनिक सेवा राम्रो छ, वैध छ, पारदर्शी छ, मितव्ययी छ भन्ने देखियो भने के हो त? हाम्रो सार्वजनिक सेवा राम्रो भयो भन्ने हैन। हामीले जस्तो सूचकहरूको ठ्याक्क बुझौँ है पहिला। सूचकहरू तपाईँ नागरिकता प्राप्त गर्नका निम्ति 10 बजे तपाईँ जिल्ला प्रशासनमा तपाईँको अनुसूची बुझाउनु भयो भने 11 बजे 11:30 बजे तोकेको समय त विधि फेरि प्रक्रिया हुन्छ। फेरि रुजु गर्ने होला, ढटामा चढाउने होला, कम्प्युटरमा प्रविष्ट गर्ने होला, अधिकार प्राप्त अधिकारी कहाँ पुर्याउने होला, सिग्नेचर भएर ल्याउने होला, विभिन्न प्रक्रिया छ नि त्यहाँ। त्यो प्रक्रिया गर्दैछन् 1 घण्टा 1.5 घण्टा 2 घण्टा तपाईँको बडापत्रमा लेखे बमोजिम, नागरिक बडापत्रमा लेखे बमोजिम कति समय लाग्छ? त्यो समय बमोजिम तपाईँले चाहिँ नागरिकता प्राप्त गर्नुभयो भने के भयो त? तपाईँको सार्वजनिक सेवाको सूचक राम्रो भयो। भन्नुको अर्थ सरल, शीघ्र, छिटो, छरितो सेवा प्राप्त हुनु एउटा सार्वजनिक सेवा प्रवाहको सूचक, गतिलो सूचक हो हैन। हो यसरी बुझ्नौँ सार्वजनिक सेवा प्रवाहलाई राम्रो बनाउने कसरी भन्ने, राम्रो छ वा छैन भनेर देखाइदिने मार्गदर्शन अथवा देखाइदिने त्यो के भन्ने अब त्यो ऐना भनौँ न, स्वरूप, प्रतिबिम्ब भनेको त्यसका सूचक रहन्छन् है। हामी यसरी बुझौँ। त्यसो हो भने के हुन्छन् त यस्ता सूचक भनेर हामी यसो हेरौँ। यस्ता सूचक के हुन्छन् भन्दा 1 नम्बरमा मितव्ययी एवं पारदर्शी सेवा प्रवाह भयो कि भएन हैन। मितव्ययी एवं पारदर्शी सेवा प्रवाह हैन। जवाबदेही एवं उत्तरदायी सेवा प्रवाह भयो कि भएन। सुशासन युक्त भ्रष्टाचार मुक्त है, सुशासन युक्त भ्रष्टाचार मुक्त सेवा प्रवाह भयो कि भएन। यी पनि हाम्रा के हुन्छन् त? सार्वजनिक सेवा प्रवाहका सूचक रहन्छन् हैन र। अनि तपाईँ सबैको पहुँच पुग्ने गरी सार्वजनिक सेवा प्रवाह हुने संयन्त्रको विकास भएको छ कि छैन? उपयुक्त गुनासो सम्बोधन गर्ने मेकानिजमको हामी व्यवस्था गरेका छौँ कि छैनौँ हैन। गुनासो राख्ने संयन्त्र बनेको छ कि छैन? सबैभन्दा पहिला त अझ गुनासो राख्ने संयन्त्र छ कि छैन, प्लस त्यो सँगसँगै गुनासोको उपयुक्त सुनवाई हुने संयन्त्र छ कि छैन? क्षतिपूर्ति सहितको हामी नागरिक बडापत्र भन्छौँ नि, क्षतिपूर्ति दिने व्यवस्था छ कि छैन त? हामीले तोकिएको समयमा, तोकिएको लागतमा, तोकिएको परिणाम अथवा परिमाणको हामी चाहिँ सेवा प्राप्त गर्ने भनिएको छ भनेपछि त्यसमा चाहिँ लागत छ कि छैन भन्ने लाइनमा हामी गर्छौँ। बुदागत टिपाइदिनु न सर भन्नुभएको छ नेत्र सरले। तपाईँलाई हाम्रो यो इन्स्टिच्युटले तपाईँलाई मेरो नोट दिन्छ। त्यो नोटमा मैले सबै अहिले मैले व्याख्या गरेको छु, बुदागत रूपमै छ सर र सबै बुदागत रूपमै छ। मेरो नोटमा चाहिँ तपाईँले बुदा पाउनुहुन्छ। अब बुदागत यहाँ टिपाउनु लाग्यो भने मैले यो विषयमा अरू अझै धेरै कुरा गर्नु बाँकी छ। त्यो कुरा फेरि छुट्छ, त्यो छुट तपाईँहरूलाई नै घाटा हुन्छ हैन र। त्यही भएर बुदागत रूपमा मेरो नोट तपाईँहरूलाई म दिइसकेको छु, तपाईँहरूलाई आउँछ। त्यही भएर बुदागत रूपमै आउँछ नोटमा, इक्जाममा लेख्ने शैलीमै आउँछ, चिन्तै नगर्नुहोस् है। अहिले बुझ्ने कोसिस गर्नुहोस्, बुझ्दाखेरि तपाईँलाई फाइदा हुन्छ, लेखाउँदाखेरि मलाई फाइदा हुन्छ फेरि हैन। त त्यही भएर म लेखाउनतिर मलाई आफूलाई फाइदा हुने काम म अहिले गरेन। ठिक छ, धन्यवाद है सर। सुनेको भन्दा लेखेको स्थायी होला। मेरो नोट तपाईँले पाएपछि लेखेको बराबर हुन्छ। ट्याक्क नोटबाट आफूले बुझ्ने ल्याङ्ग्वेजमा गर्नु होला। तपाईँले नोट आजै सायद इमेल गरिदिनुहुन्छ होला सरले है त। ल यति कुरा गर्दै थिएँ मैले। अब म कता गएँ त? फेरि सूचकको कुरा गर्दै थिएँ होइन हो। माग र अनि अर्को पनि हामीले भन्न सक्छौँ, माग र आपूर्ति बिचको सन्तुलन कायम भएको छ भनेपछि त्यो चाहिँ के हुने भयो? हाम्रो सार्वजनिक सेवा प्रवाहको एउटा सूचक बन्ने भयो। मैले साथीहरूलाई एउटा अनुरोध के गर्न चाहेँ भनेपछि जस्तो लेखाइदिने भन्ने विषय गर्नुभएको छ। म बोलिरहेका बेलामा तपाईँले आफ्नो किवर्ड्स टिप्न सक्नुहुन्छ। जस्तै मैले माग र आपूर्ति भने, माग र आपूर्ति भने हैन, यो विषयलाई मैले व्याख्या गर्न मलाई 20-25 सेकेन्ड लाग्छ। त्यो 20-25 सेकेन्डमा त तपाईँले माग र आपूर्ति टिपिहाल्नुहुन्छ नि हैन र। मितव्ययी पारदर्शी भनेको थिएँ मैले सबभन्दा पहिला। मितव्ययी हैन, पारदर्शिताको कुरा गरेको थिएँ। मितव्ययी र पारदर्शिता टिप्नको लागि 5 सेकेन्डमा टिकिन्छ। तर मैले यसलाई व्याख्या लगभग 20-25-15 सेकेन्डमा गरे हुन्छु भनेपछि त्यो बेला टिप्न सकिन्छ। टिप्नु होला, सक्नु भएन भने नोटबाट हेर्नु होला है। त्यसो गर्दा सजिलो हुन्छ। तपाईँले भनेको एकदम ठिक हो, लेख्दाखेरि चाहिँ स्थायी हुन्छ कपीको लागि है। नोट कहाँ कसलाई पाइन्छ? नोट कोसिस इन्स्टिच्युटबाट तपाईँहरू इनरोल भएका साथीहरू सबैले पाउनुहुन्छ। कोसिस इन्स्टिच्युटबाट पाउनुहुन्छ है। यो नोट अरू इन्स्टिच्युटमा पनि मैले दिएको छु, अरू इन्स्टिच्युटमा पनि सम्पर्क छ भने पाउन सक्नुहुन्छ है त। ल अब यति गरेपछि यी सूचकका कुराहरू गरेँ मैले। माग र आपूर्तिको, सेवाग्राही मैत्री, आवश्यकता अनुसार सकारात्मक विभेदको नीति पनि ल्याइन्छ हैन। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सकारात्मक विभेदको नीति अपनाइएको छ भने पनि हामीले त्यसलाई अहिलेको सन्दर्भमा के भन्छौँ? हामी अहिले समावेशीकरणको नीति भन्छौँ नि। समावेशीकरणको नीति अवलम्बन गरिरहेको समयमा समतामूलक व्यवहारलाई पनि हामी अहिले के भन्छौँ? समानतामुखी समतामूलक आरक्षणका कुराहरूलाई पनि हामीले के भन्छौँ? सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा असल सूचकका रूपमा राख्छौँ। इन्क्लुसिभ पार्टिसिपेसन भन्छौँ नि हामी। त्यही भएर समावेशी के प्रतिनिधित्व
त्यसलाई पनि हामी सार्वजनिक सेवा प्रवाहको सही सूचकका रूपमा राख्छौँ हैन। हामी सार्वजनिक सेवा प्रवाहका सूचकका कुराहरू गर्दा यी यावत कुराहरूलाई हामी अवलम्बन गर्न सक्छौँ है। अब त्यसो हो भने सार्वजनिक सेवा प्रवाह गर्ने तरिकाहरू हुन सक्छ अथवा निकाय भनौँ न हैन। सार्वजनिक सेवा प्रवाह गर्ने म तपाईहरुलाई अर्को एउटा टेबल जस्तो बनाउँछु। सार्वजनिक सेवा प्रवाह गर्ने निकाय वा माध्यम भनौँ न हैन। निकाय तपाईहरुको यो सिलेबसमा छ जस्तो लाग्छ मलाई, माध्यम है। निकाय माध्यम यसलाई यसो हेरौँ न, मजाले गरौँ त। तपाईहरुले यो भनिरहेका बुझिरहेका कुराहरूबाट भन्छ यो है। ल अन्त सार्वजनिक सेवा प्रवाह गर्ने निकाय माध्यम यो टेबललाई यसो जाउँ न है। कपीमा टिप्दा हुन्छ। सबैभन्दा पहिला मैले सुरुमा सार्वजनिक सेवा प्रवाह सरकार वा सरकारी निकाय भनेको छु। त्यही भएर सबैभन्दा पहिलो माध्यम तरिका भने के रहेछ? सरकार। सार्वजनिक सेवा प्रवाह गर्ने पहिलो माध्यम निकाय भनेको सरकार हो। सरकारभित्र पनि नेपालको सन्दर्भमा के भयो त? अब सङ्घ भयो हैन र, अर्को के भयो? प्रदेश भयो हैन र, अर्को के भयो? स्थानीय तह भयो। के हेर्नु त, ट्याक्क स्थानीय तह भयो हैन। सबैभन्दा पहिला सरकार। अब सरकार सँगसँगै सार्वजनिक सेवा प्रवाह गर्ने अर्को निकाय भनेको के हो त? संवैधानिक निकाय। संवैधानिक हैन निकायहरू भनौँ ल। यहाँ त धेरै छन् संवैधानिक निकायहरू। संवैधानिक निकायहरू सरकार सँगसँगै हामी संवैधानिक निकायहरूले पनि के गर्ने रहेछ? सार्वजनिक सेवा प्रवाह गर्ने रहेछ हैन त। सार्वजनिक सेवा प्रवाह गर्ने अर्को माध्यम हामी भन्यौँ, अघि मैले भनिरहेको थिएँ तपाईहरुलाई, निजी क्षेत्रले सरकारसँग समन्वय गरेर सरकारको अधिकार प्रयोग गरेर सेवा प्रवाह गर्छ भने त्यो पनि के हो त? सार्वजनिक सेवा प्रवाह भनेको थिएँ। नेसनल आइडी प्रिन्ट गर्ने जिम्मा निजी क्षेत्रलाई छ भनेपछि के हुने भयो? निजी क्षेत्र हुने भयो। सार्वजनिक निकाय सँगसँगै निजी क्षेत्र सँगसँगै अर्को सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम के हो त? सार्वजनिक संस्थान हो हैन र। सार्वजनिक संस्थानहरू हो त। सार्वजनिक संस्थानहरूले पनि के गर्छ? सार्वजनिक सेवा प्रवाह गरेर हुन्छ। खानेपानी संस्थानका कुरा गरौँ। सार्वजनिक सेवा हो, खानेपानी पुर्याउनु आधारभूत आवश्यकता हो। आधारभूत आवश्यकता सार्वजनिक संस्थानबाटको माध्यमबाट पुर्याइएको छ। ल हेर्नुहोस्, सरकार निजी क्षेत्र। अब यो सँगसँगै मैले के भने त गरिबी निवारण गर्ने सरकारको दायित्व छ। सरकार सँगसँगै मिलेर सहकारीले पनि काम गर्यो भने के हुने भयो त? सहकारीबाट पनि के हुने रहेछ? सार्वजनिक सेवा प्रवाह गर्ने गरिने रहेछ हैन र। सार्वजनिक सेवा प्रवाह गर्ने अर्को माध्यम के रहेछ? सहकारी रहेछ हैन। अब यो सरकार भनेर सङ्घ प्रदेश स्थानीय भनेको छु। तपाईले यहाँ चाहिँ मन्त्रालय विभाग कार्यालय भनेर यहाँभित्र लेख्न पनि सक्नुहुन्छ है। त्यसरी जान पनि सक्नुहुन्छ। मन्त्रालयका कुरा विभाग नाम लेख्नु पर्दैन। मन्त्रालयकै विभाग स्तर कार्यालय, जिल्ला स्तर कार्यालय भनेर भन्न पनि सक्नुहुन्छ। त्यो सँगसँगै स्थानीय पालिकाहरू भन्न सक्नुहुन्छ। तर मैले त्यसलाई लमसममा सङ्घ प्रदेश र स्थानीय भनेको छु। सरकार भनेर हामी त्यतातिरबाट जानुपर्छ है। अनि निजी क्षेत्रको कुरा गरेँ मैले, सहकारी क्षेत्रको कुरा गरेँ। अब हेर्नुहोस् है, सम्झिने तरिका। सम्झिने के लेख्नु भएको रहेछ? गइहाल्यो। सम्झिने तरिका अर्को के हुन्छ? हेर्नुहोस् है, हामीले के भनेको छौँ? 3 खम्बे नीति भन्छौँ नि। अर्थनीतिको कुरा गर्दा 3 खम्बे नीति भन्छौँ। हेर्नुहोस् त, सरकार एउटा हो, निजी क्षेत्र एउटा हो, सहकारी एउटा हो हैन त। 3 खम्बे नीति भन्दाखेरि सबैबाट बन्द रहेछ। सार्वजनिक संस्थान थपे मैले, संवैधानिक निकायहरू थपे, अर्को थपेको छु हैन। अब निकाय भनेपछि अर्को के हुन्छ भनेपछि है, अब नागरिक समाज हैन। अब नागरिक स्वयं, नागरिक व्यक्तिगत रूपमा पनि गरिन्छ नि त हैन र। नागरिक स्वयंका कुराहरू हो। यो तेस्रो पक्ष भनेको है। अर्को जाउँ फेरि के हुन्छ है? सिबिओज हैन, एनजिओज, यिनीहरूबाट पनि हुन्छ सार्वजनिक सेवा प्रवाहमा सहयोग, सार्वजनिक सेवामा प्रत्यक्ष संलग्नता हैन। पर्यावरणीय पक्षका रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ, सक्दैनौँ त? सिबिओज एनजिओजका कुराहरू भए। अर्को सार्वजनिक सेवा प्रवाह गर्ने चाहिँ एउटा माध्यम तरिका के पनि हुन सक्छ? यो करार। करारका कुराहरूलाई पनि हामीले राख्न सक्छौँ। दुई पक्षबीच करार गरेर पनि सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ हैन र। गर्न सकिन्छ नि हो। त्यो राख्छौँ। यी कुराहरू राख्यो भनेपछि नागरिक समाजका कुराहरू हुन्छन्। यसरी राख्यो भनेपछि अब एउटा चाहिँ अर्को एउटा विषय राखौँ। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हैन के हुन सक्यो? एजेन्सीकरण पनि गर्न सकियो। एजेन्सीकरण पनि गर्न सकियो। यो सँगसँगै अर्को हामीले अर्धबजारीकरण पनि गर्न सकियो। बजारीकरण ल नि त। एजेन्सीकरण अर्धबजारीकरणको माध्यमबाट पनि हामीले सार्वजनिक सेवा प्रवाह गर्न सक्नेछौँ। एजेन्सीकरण भनेको सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै बिचमा एउटा एजेन्टलाई राख्ने भने हो एजेन्सीकरण भनेको है। सुरक्षा निकाय भनेर लेख्नुभएछ मोहन सरले। यही सरकारभित्र पर्छ यो सुरक्षा निकाय है। सरकारभित्र सङ्घको सुरक्षा पनि छ, प्रदेशको प्रदेश स्तर प्रदेश प्रहरी गठन गर्न सक्ने व्यवस्था पनि छ, स्थानीयको नगर प्रहरी गठन गर्ने व्यवस्था पनि छ हैन। त्यही भएर त्यो सुरक्षा निकाय वही सङ्घीय सरकारभित्र पर्छ है। यो कुराहरू मैले यहाँहरूलाई भने। एजेन्सीकरण र अर्धबजारीकरणको कुराहरू मैले यहाँ राखेँ। एजेन्सीकरण भनेको सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै एउटा बिचमा एउटा एजेन्टलाई चाहिँ अगाडि राख्नेलाई एजेन्सीकरण भनिन्छ। अर्धबजारीकरण भनेको मिश्रित बजारीको, मिश्रित शासन, मिश्रित बजार भने हो है।
योलाई चाहिँ हामी यी दुईवटालाई हामी चाहिँ के भन्छौँ, यो निकाय माध्यम, यसरी चाहिँ हामी सार्वजनिक सेवा प्रवाह गर्छौँ। कहिले सार्वजनिक सेवा प्रवाहको तरिका भन्यो भने तरिका भनेको स्टेपलाई बुझाउने हो। वास्तविक रूपमा चाहिँ तरिकाले अलि स्टेप, जस्तै नागरिकता दिने बेला कसरी दिने त, स्थानीय पालिकाको सिफारिसले अथवा वडाबाट आउने होला, वडाबाट सिफारिस हुँदै स्थानीय पालिकाको सिफारिस ल्याउँदै यसरी जाने हो होइन। अर्ध बजारीकरणको उदाहरण सर भन्नुभएको रहेछ, एकछिन है म अलि भनौँला। अनि त्यसपछि के भन्दै तरिका भनेपछि नागरिकता दिने तरिका स्थानीय पालिका वडा हुँदै स्थानीय पालिकाले गरेको सिफारिसमा अनुसूचीमा प्रशासन कार्यालयमा आएर त्यहाँ निवेदन दिएर रुजु गरेर त्यसपछि त्यो प्रविष्ट रेकर्ड म्यानेजमेन्ट प्रविष्ट गरेर होइन, त्यसको चाहिँ सम्बन्धित अधिकारीलाई दस्तखत गरेर दस्तखतबाट आएर अनि के गर्ने, नागरिकता प्रदान गर्ने, त्यो तरिका स्टेप चरण भयो। तर यहाँ तपाईँहरूको सिलेबसले भनेको निकाय वा माध्यम भनेको कुन कुन निकाय वा तरिका माध्यमबाट हुन्छ त सार्वजनिक सेवा प्रवाह भन्ने खोजेको भावनाले मैले यताबाट गएँ है। यसमा चाहिँ ढुक्क भएर यो ल्याङ्ग्वेजबाट यो तरिकाबाट तपाईँहरू तयारी गर्दा हुन्छ है। अर्धबजारीकरण भने सर भन्नु उदाहरण भन्नुभयो, अर्धबजारीकरणको उदाहरणहरू छन्। अर्धबजारीकरणले जस्तै अब तपाईँ के हुन्छ भने चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने प्रमुख दायित्व सरकारको रहन्छ, तर सरकारको प्रमुख दायित्व रहँदै पनि सरकारले सबै समयमा सबै अवस्थामा नभ्याउन सक्ने हुन्छ। तर अर्को सँगसँगै जनताको के हुन्छ त, सेवा छान्न पाउने अधिकार हुन्छ है। जनतालाई सेवा छनौट गर्ने अधिकार रहने, सरकारलाई सेवा प्रदान गर्नुपर्ने प्रमुख दायित्व रहने। यस्तो अवस्थामा कुनै एउटा निजी क्षेत्रबाट सेवा लिने र त्यो सेवा सशुल्क वा निःशुल्क हुन सक्छ, तर निजी क्षेत्रले त निःशुल्क दिँदैन र त्यसको भरपाई चाहिँ सरकारी क्षेत्रबाट गरिदिने, त्यो चाहिँ हामी अर्धबजारीकरण एउटा उदाहरण हामी त्यता हेर्न सक्छौँ। अमेरिकाको लस एन्जलसमा चाहिँ तपाईँको यो शिक्षा र स्वास्थ्यमा यो कार्ड दिने व्यवस्था छ होइन। तपाईँले जस्तै मैले मेरो बच्चालाई कुन बोर्डिङमा अथवा स्कुलमा पढाउने मैले रोज्ने, त्यो रोजेपछि मैले त्यो निश्चित स्कुलमा गएर एडमिसन गर्छु र त्यो स्कुललाई मैले त्यो कार्ड दिन्छु। मलाई दिइएको कार्ड जस्तो सामाजिक सुरक्षाको लागि दिइएला, अरू केहीको लागि दिइन्छ नि कार्ड, आइडी, परिचय पत्र, त्यो परिचय पत्रको मैले लेखेर चाहिँ त्यो स्कुललाई दिन्छ। स्कुलले त्यो परिचय पत्रको आधारमा सरकारबाट भुक्तानी पाउँछ हो। यसरी बिचमा एउटा एजेन्ट बस्छ होइन, एउटा संस्था संरचना हुन्छ। त्यसलाई हामी अर्धबजारीकरणको कुराबाट हेर्छौँ। यो डाइमेन्सनबाट इकोनोमिक्सको पोइन्टबाट पनि यसलाई हेर्न सकिन्छ। यो मिश्रित बजार हो, यतातिर नजाउँ है, यतातिर अलिक बढी हुन्छ। दुईटै डाइमेन्सनबाट हेर्न सकिन्छ, अर्थशास्त्रको दृष्टिकोण र यो व्यवस्थापनको दृष्टिकोण है, यसरी जान सकिन्छ। यो उही प्रश्न सोधिरहनु भएको छ, तरिका विधि माध्यम एउटै हो भनेर। अघि मैले यसको व्याख्या गरिसकेँ, एउटै हो होइन भनेर मैले व्याख्या गरिसकेँ। माध्यम तपाईँहरूको सिलेबसमा विधि माध्यम तरिका के भनेको छ, निकाय भनेको छ। मैले यसलाई यसरी बुझाएँ। यसरी बुझाएपछि यी भनेको संरचनागत कुराहरू हुन्। यसैका लागि नीति संस्था संरचनाहरू चाहिन्छन्, नीतिगत व्यवस्था प्रक्रिया पद्धतिका कुराहरू चाहिन्छन्। यी कुराहरू भने अनि चरण भनेको फरक हो, तरिका त्यो भित्रको पर्टिकुलर भित्र पुगेर तपाईँ जानुभयो भने त्यसको के हुन्छ त, चरण हुन्छन्। चरण भनेको यो स्टेप बाई स्टेप मैले अघि तपाईँलाई नागरिकता लिने बेलाको अथवा राहदानी लिने बेलाको अथवा सामान्य सिफारिस प्राप्त गर्ने बेलाको चरणहरू हुन्छन्। त्यसलाई हामी स्टेप, त्यसलाई प्रक्रियातिर हाम्रो तर सिलेबसले मागेको यो कुरा हो भन्ने लाइनबाट तपाईँहरूलाई मैले व्याख्या गरेँ है। यति कुरा गरेँ भनेपछि अब हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के हुन्छ त भन्दा व्यवस्था के हुन्छ त, मौजुदा व्यवस्था के छन् त भन्ने विषयमा पनि केही कुरा गरौँ है। अब मौजुदा व्यवस्था भनौँ न त, ल मौजुदा व्यवस्थाका केही कुरा गरौँ है। अब मौजुदा व्यवस्था भनेपछि केही नीतिका कुरा गर्नुपर्ने होला होइन र, केही संस्थाका कुराहरू पनि गर्नुपर्ने होला। मौजुदा व्यवस्था भनेपछि कानुनी कुरा, संस्थागत कुराहरू यस्तै गरिन्छ होला है। स्रोतका कुराहरू गर्नुपर्ने होला, सार्वजनिक सेवा प्रवाह गर्ने बेला कसरी जनशक्ति व्यवस्थापन गरिन्छ भन्ने कुराहरू गर्नुपर्ने होला होइन। पर्यावरणीय अनुकूलताका कुराहरू पनि गर्नुपर्ने होला। फेरि सार्वजनिक सेवा प्रवाह गर्दाखेरि शासकीय पात्रहरूको भूमिका कस्तो हुन्छ त, त्यो पनि व्यवस्थामा हामीले उल्लेख गर्नुपर्ने होला। यसरी 4-5वटा कुराहरू हामी यसमा उल्लेख गरौँ है। एक नम्बरमा हामी के गरौँ, कानुनी व्यवस्थाको कुरा गऱ्यौँ भनेपछि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के हुन्छ, संविधानलाई हामी सबैभन्दा माथि राख्छौँ। संविधानले तय गरेका मौलिक हकहरू, राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका नीतिहरूले समग्रमा सार्वजनिक सेवा प्रवाह गर्ने आधार तय गरिदिएको हुन्छ। त्यही भएर नीतिगत पक्षमा अथवा कानुनी पक्षमा भन्दा संविधानका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, राज्यका नीतिहरू, यिनीहरूलाई हामीले एक नम्बरको आधारको रूपमा राख्न सक्छौँ हामीले। त्यसो सँगसँगै यो आधारमा बसेर हामीले के गर्छौँ त, अन्य ऐन कानुन विधि पद्धति प्रक्रियाहरूबाट सेवा प्रवाह गर्ने गर्छौँ। के हुन्छन् त त्यस्ता ऐन कानुनहरू भन्नु पर्यो भने सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हेरौँ न, स्थानीय सरकार सञ्चालन ऐनलाई हामीले राख्न सक्छौँ, सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064लाई राख्न सक्छौँ, त्यसैको नियमावलीलाई राख्न सक्छौँ होइन र। जस्तै अब यता वित्तीयतिर जानुभयो भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र त्यसको नियमावलीलाई भन्न सक्छौँ।
हैन। स्रोत बाँडफाँडतिर जानुभयो भने राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगको चाहिँ त्यसको ऐनलाई भन्न सक्छौँ। बाँडफाँडको कुरा गर्न थाल्यो भनेपछि हैन। अनि सँगसँगै भ्रष्टाचारतिर गयौँ भनेपछि अब यो भ्रष्टाचार निवारणको ऐनको कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको कुराहरू, आर्थिक अर्थतन्त्रसँग सम्बन्धित भनौँ न, आर्थिक ऐन अथवा विधेयक भनौँ, वाणिज्य नीतिलाई का कुराहरू नीतिमा राख्न सक्छौँ, औद्योगिक नीतिका कुराहरू राख्न सक्छौँ। यस्ता कुराहरूले के भइरहेको हुन्छ त, शासन व्यवस्था सञ्चालन भइरहेको हुन्छ, विकासात्मक गतिहरू विधिहरू अगाडि बढिरहेको हुन्छ हैन। र सेवा प्रवाहलाई द्रुतगत रूपमा अपेक्षिकृत ढङ्गबाट प्रवाह गरिरहेका हुन्छन्। यसलाई हामीले के भन्यौँ, समग्रमा मौजुदा व्यवस्थाको एउटा नीतिगत एवं कानुनी व्यवस्थाका केही कुराहरू गऱ्यौँ। यो सँगसँगै संस्थागत व्यवस्थाहरू पनि हुन्छन् होला। सार्वजनिक सेवा प्रवाह गर्दा त केही संस्थाहरूले पनि गर्नु पर्यो, संस्थागत व्यवस्थाहरू पनि रहन्छन्। संस्थागत व्यवस्थाहरू गर्ने पर्ने सन्दर्भमा के हुन्छ भनेपछि अघि मैले भनेका कुराहरू रहन्छ। वित्त आयोगको काम भनिदिनु न सर भन्नुहुन्छ। अब यतातिर यो टपिक होइन, यो राजस्व बाँडफाँड, त्यसपछि आएर यो स्रोतको व्यवस्थापन तथा बाँडफाँड हैन, त्यतातिर जानुपर्ने हो। यो टपिकमा वित्त आयोगको काम धेरै छन्, 6-7वटा। म लास्टमा भनौँला, यो टपिक विषयान्तर हुन्छ फेरि। आजको टपिकमा यो होइन, त्यो भएर म लास्टमा समय बचेपछि भनौँला है। के भन्दै थिएँ मैले, संस्थागत व्यवस्थाको कुराहरू गर्दै थिएँ। संस्थागत व्यवस्थाका कुराहरू गर्दाखेरि चाहिँ अघि भने नि, नेपाल सरकारका 3वटै संस्था, सङ्घ, प्रदेश र स्थानीय संवैधानिक निकायहरू, यी कुराहरू स्थानीय तहहरू है, स्थानीय पालिकाहरू, सिबिओज, एनजिओजहरू, यस्ता तरिकाबाट चाहिँ मौजुदा व्यवस्था नै यही हो। हाम्रो नागरिक समाजका कुराहरू लुज फोरमका रूपमा नागरिक समाजको गठन भइरहेको हुन्छ। नागरिक समाजले सरकारलाई आवश्यक रूपमा रचनात्मक सुझावहरू दिन घचघचाइरहेका हुन्छन्। हो, सेवा प्रवाह गर्ने सन्दर्भमा के हो त, यी संस्थागत व्यवस्थाहरू है। नीतिगत कुराहरू भयो, स्रोतका कुराहरू गरेर जनशक्तिका कुरा, जस्तो स्रोत व्यवस्थापनको तिरबाट कुरा गर्न थाल्यो भने है, एक नम्बरमा के भन्न सकिन्छ त हामीले, स्रोत भनेको पैसा मात्रै होइन, यति मात्रै नबुझ्नु होला है। स्रोत इक्वल्स टु पैसा हैन, हो, यति मात्रै होइन, यो हो तर यति मात्र होइन। यो भनेको पुँजी पनि हो है, यो भनेको प्रविधि पनि हो है, यो भनेको जनशक्ति पनि हो हैन र, यो भनेको इन्फर्मेसनलाई पनि स्रोत भन्छ। आइएनएफआर इन्फर्मेसन पनि के हो, स्रोत हो, सबै स्रोत हो नि। त्यही भएर पुँजी, प्रविधि, जनशक्ति, इन्फर्मेसन, यी सबै स्रोत हुन्। त्यही भएर स्रोत भनेको पैसा मात्रै भनेर नबुझौँला। त्यही भएर स्रोतगत रूपमा बुझ्न पर्यो भने के हुने भयो त भन्दाखेरि वित्तीय व्यवस्थाको चाँजोबाजोको व्यवस्था, वित्तीय सुनिश्चितताको व्यवस्था, त्यो पनि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हाम्रो मौजुदा अवस्था। जस्तै के हुन्छ, अनुदानहरू वितरण गरिन्छ, समपूरक अनुदान दिइन्छ, राष्ट्रिय योजना आयोगले यसको जिम्मेवारी लिएछ है, विशेष अनुदान दिइन्छ हैन, आयोगकै जिम्मेवारीमा रहन्छ, राजस्व बाँडफाँड गरिन्छ, वित्तीय समानीकरण अनुदानको व्यवस्था छ। यी सबै के हुन्, स्रोत व्यवस्थापनमा अपनाइएका, सार्वजनिक सेवा प्रवाह गर्न आवश्यक पर्ने स्रोतको चाँजोबाजो गर्न तिनै तहका सरकारले अपनाइएका नीति हुन्। राजस्व बाँडफाँड गरिन्छ नि, त्यो भने पनि के हो त, स्रोत व्यवस्थापन गर्नको लागि अपनाइएको विधि हो। त्यो किन गर्नुपर्छ त भन्दाखेरि सार्वजनिक सेवा प्रवाह गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्नका निम्ति के चाहिने रहेछ, स्रोत चाहिने रहेछ। हो, यसरी हाम्रो मौजुदा व्यवस्थाहरू स्रोतगत पक्षबाट यसरी भन्न सकिन्छ है। सङ्गठनात्मक पक्षबाट पनि भन्न सक्छौँ। सङ्गठनात्मक व्यवस्थाहरू अघि मैले संस्थागत भनेपछि लगभग उस्तै मिल्छ, त्यता दोहोरो नगरौँ हैन। पर्यावरणीय पक्षबाट पनि हामीले व्यवस्था गरिएको छ। पर्यावरण भनेको के हो त, यो वातावरण भनेर हामीले यो त यो के भन्छ, यो लिभिङ एन्ड नन लिभिङ थिङ्सको कम्बिनेसनलाई इन्भाइरोमेन्ट भन्छौँ भनेर पढाएको थियौँ नि हामीले। त्यो त्यतातिर भनेर भन्न खोजेको होइन कि पर्यावरण भनेको हामीले सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हाम्रो छेउछाउमा के कस्ता पक्षहरूको संलग्नता रहन्छ, के कस्ता पक्षहरूले निगरानी गरिरहेका हुन्छन् भनेर पर्यावरणीय पक्ष हाम्रो छेउछाउको पक्षलाई भने। जस्तै पर्यावरणीय पक्षमा के हुन्छ, तपाईँ सेवा प्रवाह गर्ने बेला तपाईँलाई पत्रकारहरूले पनि पटक पटक प्रश्न सोधिराखेका हुन्छन्, तपाईँलाई नागरिक स्वयंले नै पटक पटक प्रश्न सोधिरहेका हुन्छन्, मेरो काम किन यति ढिलो भयो, अर्कोको काम त भइसक्यो नि भनिराखेका हुन्छन् नि। हो, यी पर्यावरणीय पक्ष हुन्। सिबिओज एनजिओका कुरा तिनै हुन्। राजनीतिक प्रतिबद्धता हुन्छ सेवा प्रवाह गर्ने सन्दर्भमा, ल यसरी गर्नुहोस् भनेर मन्त्रीले भनेपछि ब्युरोक्रेसी अगाडि बढ्छ हैन। नीतिगत रूपमा त मन्त्रीले पहल गरिदिन्छ नि। राजनीतिक प्रतिबद्धता हुन्छ, त्यो प्रतिबद्धता भने कर्मचारी तन्त्रीय प्रतिबद्धता हुन्छ, ल हामी यसरी गरौँ भनेर सचिवले सहसचिव हुँदै तल्लो निकायमा झर्दै जान्छ हैन। त्यो भनेपछि के भयो त, प्रशासकीय कटिबद्धता भयो हैन। शासकीय साझेदारको सक्रियता हुन्छ। अर्को फेरि शासकीय साझेदारहरूले, अन्य पात्रहरूले पनि सक्रिय रूपमा भूमिका, यी त के हुन्, पर्यावरणीय पक्ष हुन् नि। हो, यिनीहरूको भूमिका पनि त्यत्तिकै रहन्छ। हो, यसरी चाहिँ पर्यावरणीय पक्ष पनि हाम्रो के छ त, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा मौजुदा व्यवस्थाको रूपमा हामीले हेर्न सक्छौँ है। अब यसरी हेऱ्यो भनेपछि सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा हामीले यसरी कुराहरू गरेपछि अर्को के हुन्छ भनेपछि अब हामीले यी नीतिगत व्यवस्था, संस्थागत, संरचनागत अथवा पर्यावरणीय कुराहरू, स्रोतगत व्यवस्थापनका कुराहरू गरेपछि अब हामीले एउटा अर्को सानो सब टपिकमा जाउँ। यस्तो सार्वजनिक सेवा अहिलेसम्म हामीले चाहिँ सैद्धान्तिक परिभाषागत रूपमा गयौँ। अब यसलाई व्यवहारिकतिर जाँदा यस्तो सार्वजनिक सेवा प्रवाह गर्दा हामीलाई भोगेका समस्या के छन् त हैन।
अथवा चुनौतीहरू कसरी हेर्ने त, यस्तो समस्या चुनौतीहरूलाई हामीले कसरी हेर्ने भन्ने लाइनबाट जाउँ हैन। यस्ता समस्या चुनौतीहरूका केही कुराहरू हामीले राख्न सक्छौँ। हामीले 5-6वटा डाइमेन्सनबाट यस्ता कुराहरू गर्यौँ भनेपछि सहज हुन्छ है। हामीले चाहिँ भन्ने गर्छौँ नि, एउटा प्रेम नो भन्छौँ नि, PREM प्रेम, NO नो, प्रेम नो है। POLICY पोलिसी, RESOURC रिसोर्स, ENVIRON इन्भाइरोमेन्ट अथवा यसलाई इकोलोजी भनौँ, इकोलोजी अघि भनेको पर्यावरण भने हो, म्यानेजमेन्ट हैन, अनि नर्मेटिभ NORMATIV नर्मेटिभ अर्गनाइजेसन हैन। यी 6वटा कुराबाट समस्या र समस्या समाधानको उपायहरू गर्यौँ भने चाहिँ हामीलाई सहज हुन्छ है। त्यसरी गरौँ। अब हो भने सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हामीलाई नीतिगत समस्या के छन् त है, नीतिगत समस्या के छन् त भनेर यसो बुझौँ न। यसलाई प्रनीता तापज भनेर ट्याक्क सम्झौँ न, प्रनीता तापज भनेर सम्झौँ त। सर र तपाईँले चाहिँ दिमागमा राख्नुहोस् त, प्रनीता तापज भनेर। नीतिगत समस्या भन्न पर्यो भने प्राथमिकता निर्धारणमा समस्या, नीतिगत प्राथमिकता निर्धारणमा अस्पष्टता एउटा समस्या हो। अस्पष्टता हुनु एउटा, म यो 3टा टपिकलाई एकैपटक लान्छु अहिले। समस्या, समस्या समाधानको उपाय, यो 2टा टपिकलाई म अहिले सँगसँगै लान्छु है। पोलिसीगत रूपमा लेख्दाखेरि प्रणीता तापज भनेर सम्झिनु भयो भनेपछि नीतिगत रूपमा हाम्रो समस्या के भयो, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा नीतिगत प्राथमिकता निर्धारणमा अस्पष्टता है। नीतिगत तादात्म्यता, नीता भनेको नीतिगत तादात्म्यता कायम गर्न नसकिएको है। हामी भन्छौँ नि अन्तर्नीति हैन, नीति अन्तर, अन्तर्नीति नीति अन्तर देखिएको हैन। यो भन्छ नि, यसको पुष्टि गर्ने यसरी, अन्तर्नीति नीति अन्तर देखिएको हैन। यो भने कस्तो भनेपछि तपाईलाई औद्योगिक नीतिले गरेका कुराहरूलाई वाणिज्य नीतिसँग तादात्म्य मिल्दैन, अन्तर त्यही ग्याप देखिन्छ हैन। तपाईले वातावरण ऐनले चाहिँ तपाईलाई यतातिर के भन्ने, सार्वजनिक निजी साझेदारीसँग सम्बन्धित ऐनसँग के हुन सक्छ, अन्तर रहन सक्छ हैन। त्यहाँ बिचमा अन्तर भनेको फरकपना रहन सक्छ, अथवा तिनीहरूको के भन्ने, त्यसलाई चाहिँ तिनीहरूको आशयमा चाहिँ अलिकति फरक देखिन सक्छ है। वाणिज्य र औद्योगिक उदाहरण दिए जस्तै अन्तर्नीति नीति अन्तर देखिएको हैन। तपाईँ औद्योगिक नीतिले चाहिँ एउटा व्यवस्था, के अरे औद्योगिक नीतिले व्यवस्था गरे हुन्छ, कुनै एउटा चाहिँ छुट दिने व्यवस्था गर्ला औद्योगिक नीतिले, तर आर्थिक ऐनले आएर त्यसलाई फेरि काटिरहेको हुन्छ। भन्नुको अर्थ अन्तर्नीति नीति अन्तर बढी देखिएको, भन्नुको अर्थ नीतिगत तादात्म्यता भएन, नहुनु समस्या भयो। समाधानको उपाय के गर्नु पर्यो, नीतिगत तादात्म्यता कायम गर्ने भनेर चाहिँ समस्या समाधानको उपाय दिनु पर्यो हैन। तालमेल कायम गर्ने भने यो प्रक्रिया, नीतिगत पक्षहरूका प्रक्रियामा जटिल प्रक्रियाहरू भयो के है। प्रक्रियाको सरलीकरण, जटिल कार्यविधिहरूको सरलीकरण गर्ने भनेर, अथवा नहुनु भनेर समस्या भनेर, कार्यविधिहरू जटिल हुनु भनेर समस्या भन्न पर्यो। सेवा सम्पादन गर्ने सन्दर्भमा नीतिगत अस्पष्टता भयो भनेर समस्या भन्न पर्यो हैन। यस्ता समस्याहरू हामी लेख्दै गएपछि नीतिगत रूपमा समस्या भन्न सक्छौँ यो फर्मुलाबाट। त्यस्तै तथ्याङ्कीय आधारमा नीति तर्जुमा हुन नसक्नु, जस्तै हामी भन्छौँ इभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छौँ हैन। तथ्याङ्कको आधारमा विगतका अभ्यासलाई अनुसरण गर्दै हैन र नीति बन्नुपर्ने त इभिडेन्स बेस्ड हो नि त, विगतको अभ्यासलाई अनुसरण गरेर गर्नुपर्ने हो। हाइली कन्टेक्चुअल हुनुपर्ने हो। हाम्रा कन्टेक्स्टहरू चाहिँ हामीले नीति तर्जुमा गर्ने बेला ल्याइएका सामग्रीहरू हाइली कन्टेक्चुअल हुनुपर्ने हो हैन, हो कि होइन। त्यसपछि नीतिलाई रिसोर्सले भ्यालिड गराउनु पर्ने हो हैन। त्यसपछि न्यारेटिभ हुनुपर्ने हो, टाइमली हुनुपर्ने हो, कन्साइज हुनुपर्ने हो भन्छौँ नि हामी नीति बनाउने बेला, इभिडेन्स बेस्ड पोलिसी मेकिङ गर्ने बेला हो। त्यो इभिडेन्स बेस्ड पोलिसी मेकिङ हुने बेला तथ्यमा आधारित नीति निर्माण हुन सकेन भनेर हामीले के भन्नु पर्यो, सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा पनि एउटा समस्या छ भन्नु पर्यो हो। यसरी पोलिसीको डाइमेन्सनबाट हामीले के भन्यौँ, यसो 5-6वटा बुँदा भन्यौँ हैन। अब पोलिसीको डाइमेन्सन सँगसँगै स्रोतको डाइमेन्सन भनौँ। मैले सुरुमा भनिहालेँ, स्रोत भनेको पैसा मात्रै होइन हैन, स्रोत भनेको पुँजी हो हैन, प्रविधि हो हैन, जनशक्ति हो हैन, सूचना हो, इन्फर्मेसन पनि स्रोत हो के, सूचना हो, यी भने नि मैले। अब हेर्नु त, यसबाट हामीले बनाइदियौँ भनेपछि 3टा बुँदा बनिहाल्यो है। पुँजी एवं पुँजीको चाहिँ अथवा स्रोत भनौँ न, स्रोतको कुशल परिचालन अथवा व्यवस्थापन हुन नसक्नु भनौँ। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा स्रोतको कुशल परिचालन एवं व्यवस्थापन गर्न नसक्नु, स्रोतको पहिचानदेखि प्राप्ति गर्दै प्रयोग गरेर प्रतिवेदन गर्ने प्रणालीमै हाम्रो समस्या देखिनु। ल हेर्नु त कति राम्रो भन्यो, 4वटा प है, 4 P's भनिदिउँ न, ल प भनौँ, ल 4 प है। स्रोतको पहिचान हैन, स्रोतको प्राप्ति
हैन। स्रोतको प्रयोग बनाऊ अर्को र स्रोतको प्रतिवेदन बनाऊ। ल नि त स्रोत पहिला सुरुमा कहाँबाट स्रोत ल्याउने पहिचान गर्नु पर्यो। स्थानीय पालिकाले मेरो वित्तीय समानीकरणबाट यति पैसा आउँछ, समपूरकबाट यति पैसा आउँछ, विशेषबाट अनुदानबाट यति पैसा आउँछ, मेरो आफ्नो आन्तरिक स्रोत यति रहन्छ, अथवा मैले अन्य करका दायराहरू यहाँ लगाउन सक्छु, विस्तार गर्न सक्छु, करको दर मैले यसरी निर्धारण गर्छु भनेर भन्यो भने त स्रोतको पहिचान भयो नि। हो, यो पहिचान गरेर प्राप्त स्रोतलाई प्राप्त गर्नु पर्यो। प्राप्त गरेको स्रोतको चाहिँ अब प्रयोग गर्नु पर्यो हैन। एक आर्थिक वर्षभित्र प्रयोग गर्नु पर्यो नि, प्रयोग गर्नु पर्यो। प्रयोग गरेको कुरा फेरि प्रतिवेदन गर्नु पर्यो। एकीकृत वित्तीय प्रतिवेदन अथवा विवरण तयार त गर्नुपर्छ नि। नेपाल सरकारले भने चाहिँ समग्र होलिस्टिक रूपमा कति पैसाको बजेट बन्यो, खर्च बन्यो, बजेट बन्यो र त्यस कति पैसा खर्च भयो भन्ने त एकीकृत प्रतिवेदन त बन्न पर्यो। हो, पहिचानदेखि प्रति गरेर प्रयोग गर्दै प्रतिवेदन गर्नेसम्मको प्रक्रिया नै हामीले यसमै हामीलाई समस्या भयो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा भनेर भन्न पर्यो। यी पुँजीसँग सम्बन्धित प्रविधिको विकास विस्तार एवं हस्तान्तरण गर्न हामी पछाडि पर्यौँ हैन र। प्रविधिको विकास पनि हामीले गर्न सकिरहेका छैनौँ, प्रविधिको विस्तार हामीले गर्न सकिरहेका छैनौँ, यसको हस्तान्तरण गर्न सकिरहेका छैनौँ हैन। हामी वैदेशिक प्रविधि भन्ने कुरा फेरि ग्लोबलाइजेसनको समयमा प्रविधि भन्ने कुरा एउटा मुलुकले मात्रै गरेर म मेरै मुलुकमा मात्रै राख्छु, त्यसबाट मैले मात्रै लाभ लिन्छु भन्ने सम्भव छैन। तपाईँ अहिले हामीले नागरुङ्गाको सुरुङ खन्न, सुरुङ चाहिँ यो पल परिरहेको जुन सन्दर्भ छ, वैदेशिक प्रविधि नभएको भए त त्यो सुरुङ हामीले त खने त सम्भव थिएन। त्यही भएर प्रविधिको विकास विस्तार एवं हस्तान्तरणमा हामीले सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा समस्या छ। डिजिटल गभर्नेन्सको शासन प्रणालीलाई हामीले अवलम्बन गर्ने भनिराखेका छौँ, तर त्यससँग सम्बन्धित पूर्वाधारहरूको विकास विस्तार हस्तान्तरण हामीले गर्न सकिराखेका छैनौँ। यी कुराहरू प्रविधिका कुरा भए। राइट म्यान इन राइट प्लेस हामी पुरा राख्न सकेका छौँ। जनशक्ति व्यवस्थापनको जनशक्ति योजना गर्न चाहिँ हामीले चाहिँ अपेक्षित रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ। जनशक्ति योजनाको विषयमा पनि हाम्रो समस्याहरू छन्। सूचनालाई हामीले के स्रोतको रूपमा प्रयोग गर्न सकिरहेका छैनौँ है। गोप्य राख्नुपर्ने सूचना चुहाड भइराखेका छ है। पारदर्शी हुनुपर्ने सूचना के भइरहेछ, गोप्य राख्ने संस्कार एवं संस्कृतिमा हामी चलिराखेका छौँ। हो, यसरी हामीले के गर्न पर्यो, स्रोत व्यवस्थापनसँग सम्बन्धित हामीले बुदाहरू 4-5 वटा बनाउनु पर्यो। यसैमा अर्को भनौँ न, यु बीज भनेर फर्मुला बनाउँ। बाहिर गयो यो, यहाँनिर लेखौँ यु बीज भनेर एउटा यसो फर्मुला बुझ्न सक्छ। हिनामिना चुहावट भ्रष्टाचार जस्ता कुराहरूमा हाम्रो बढी भयो, यसलाई रोक्नु पर्ने जहाँ हामीलाई चुनौती छ। के गर्ने त, हिनामिना चुहावट एवं भ्रष्टाचारलाई निस्तेज पार्दै असल शासन विकास र सेवा प्रवाहमा तत्चित रहने भनेर हामीले भन्न सक्यौँ है। हिनामिना चुहावट उत्प्रेरणा मनोबलका विषयहरूलाई पनि हामीले यहाँ स्रोतका रूपमा राख्न सक्छौँ हैन। जनशक्ति व्यवस्थापनका कुराहरूको हामीले चाहिँ स्रोतको रूपमा राख्न सक्छौँ। जनशक्ति व्यवस्थापन राम्ररी भएन भनेर हामीले स्रोतको कुरा गर्छौँ। स्रोतको विनियोजनमा हाम्रो पारदर्शी एवं प्रभावकारिता भएन भन्न सकिन्छ। पारदर्शिता र प्रभावकारिता केमा देखिएन, प्रभावकारिता हैन। पारदर्शिता र प्रभावकारिता स्रोतको विनियोजनमा पनि भएन, अथवा अपेक्षाकृत अथवा आवश्यकता अनुसार स्रोतको विनियोजनमा हामी पछाडि पर्यौँ भनेर पनि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हामीलाई स्रोतगत चुनौती भनेर 3-4 वटा तपाईँलाई जाँच्न जति सकिन्छ त्यति लेख्न सक्नुहुन्छ है। स्रोतको कुरा गरेँ मैले। अब त्यसपछि 3 नम्बरको कुरा गर्छु, इन्भाइरोमेन्ट एन्ड इकोलोजी। मैले भनिराखेको छु, अहिले मैले समस्याका कुराहरू गरिरहेको छु, सँगसँगै यसलाई समाधान गर्ने भने पनि यसैबाट जाने हो है। हिनामिना चुहावट एवं भ्रष्टाचार रोक्ने भनेर के गर्नु पर्यो त, उपाय दिन पर्यो। सुधारका उपाय अथवा समस्या समाधानको उपाय हिनामिना चुहावट एवं भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सही समयमा सही व्यक्तिलाई सही प्लेसमा सही पदमा पदस्थापन गर्ने अथवा कार्यभार जिम्मेवारी दिने, त्यो पनि उपाय हो हैन। प्रविधिको विकास विस्तार एवं हस्तान्तरण गरी प्रविधि अनुकूल शासन विकास सेवा प्रवाहमा अगाडि बढ्ने, हामीले यसलाई पनि एउटा उपाय भन्न सक्यौँ हैन र हैन। हो, स्रोतको पहिचानदेखि प्रयोग प्राप्ति प्रयोग र प्रतिवेदन गर्ने व्यवस्थापन प्रणालीलाई चाहिँ के गर्नु पर्यो, व्यवस्थित गर्ने, यो सुधारको उपाय भयो। अघि भनेका समस्यालाई ट्याक्क सकारात्मक ढङ्गबाट लेख्यौँ भनेपछि हामीले सुधारको उपाय बन्छ हैन। त्यसरी जान पनि सकिन्छ। यसलाई अझै माझेर बनाउन पनि सक्नुहुन्छ, आफ्नो आफ्नो शैली हो, तपाईँहरूको शैली कस्तो छ त्यहीमा भर पर्छ है। ल, इन्भाइरोमेन्ट एवं इकोलोजीको डाइमेन्सनबाट यसो 2 दिन्दा भने हामीले चाहिँ मुख्य कुरा यसमा बढी फोकस गरिराखेका छौँ, किनभने जाँचको दृष्टिकोणबाट यो बढी महत्त्वपूर्ण छ। त्यो भएको कारणले अब इन्भाइरोमेन्ट एवं इकोलोजीको दृष्टिकोणबाट हामीलाई 1-2 यसो 2-4 वटा भनौँ न बुदाहरू। अघि सुरुमा मैले भने पर्यावरण भनेर भने हैन। पर्यावरण भनेको हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा हाम्रो वरिपरि भएका कुराहरू भनेको पर्यावरण हुन् भन्ने कुरा गरे। यहाँ ब्याट्री डाउन भयो, एकैछिन है। मोबाइलको ब्याट्री सकिन लाग्यो।
यसलाई हामी अब म पर्यावरणकोतिर जान्छु। हाम्रो शासन विकास सेवा प्रवाह गर्ने सन्दर्भमा हाम्रो छेउछाउमा भएको पात्रहरूलाई हामीले पर्यावरणको रूपमा राख्ने। पर्यावरणको कुरा गर्दाखेरि राजनीतिक प्रतिबद्धता र प्रशासनिक कटिबद्धता एक नम्बरमा राख्ने। राजनीतिक प्रतिबद्धताका कुराहरू रहन्छन्, प्रशासनिक कटिबद्धताका कुराहरू रहन्छन्। हामीले राजनीतिक प्रतिबद्धता बमोजिम प्रशासनिक रूपमा कटिबद्धता हुन नसक्नु भनेर भन्न सकियो। शासकीय पात्रहरूको सक्रिय र सृजनशील भूमिका सिर्जना हुन नसक्नु भन्न सकियो। सिबिओज, एनजिओज, नागरिक समाज जस्ता निकायहरूको चाहिँ भूमिका सक्रिय हुन नसक्नु भन्न सकियो हैन। सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायको चाहिँ अनावश्यक सक्रियता अथवा आवश्यक भन्दा कम निष्क्रियता, चाहिएको ठाउँमा निष्क्रिय र नचाहिएको ठाउँमा सक्रिय, त्यो भन्यो भने हामीले समस्या भन्न सक्यौँ हैन। दात्री निकाय पनि भन्न सकिन्छ। अन्तर्राष्ट्रिय जगत भनेपछि दात्री निकायका कुराहरू पनि रहन्छन्। हो, यी विषयहरूलाई हामीले के भन्न सक्छौँ त, इन्भाइरोमेन्ट अथवा इकोलोजीका दृष्टिकोणबाट हामीले समस्या भन्न सक्छौँ हैन। अन्तर्राष्ट्रिय कसरी सुधार गर्ने त भन्दाखेरि आर्थिक कूटनीतिको माध्यमबाट हैन अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्ने भनेर भन्न सक्यो। यी आर्थिक कूटनीतिको माध्यमले अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार एवं सुधार गर्ने भन्न सकियो हैन। राजनीतिक प्रतिबद्धता बमोजिम आफ्ना नीतिविधि कार्यक्रमहरू तय गर्ने भन्न सकियो हैन। राजनीतिक नीतिविधि कार्यक्रम बमोजिम प्रशासनिक कटिबद्धता कायम हुने भन्नु पर्यो, कार्यान्वयन तहमा भनिदिनु पर्यो सब बुँदा लेखेर हैन र। यसरी हामीले भन्यो भनेपछि हामीले इकोलोजिकल एस्पेक्टबाट हामी 5-6वटा समस्या भन्न सक्छौँ है। म्यानेजमेन्टको दृष्टिकोणबाट पनि हुन सक्छन्, व्यवस्थापकीय पक्षबाट पनि हाम्रा केही समस्याहरू छन् हैन। ल हेरौँ न, एउटा सट्ट सम्झिनुहोस् त, अबे यो ले अनिस ल नि त, अबे यो ले अनिस भनेर हैन। अनिस एउटा केटाको नाम सम्झिने, तपाईँले जसरी सम्झे पनि भयो। एउटा कोही केटाको नाम होला, ले भनेको चाहिँ लेखा अधिकृत भनेर सम्झे पनि भयो यो हैन। तपाईँले जसरी सम्झिन्छ अबे यो ले अनिस भनेर सम्झे हुन्छ, अबे यो ले अनिस यसरी सम्झे हुन्छ है। यसरी सम्झिँदाखेरि चाहिँ हामीले यो भन्न सक्छौँ, यो अनुगमन तथा मूल्याङ्कनको विषयमा हाम्रो के भयो, प्राथमिकता भएन। अनुगमन तथा मूल्याङ्कनलाई हामीले औपचारिकतामा सीमित गर्यौँ है। औपचारिकतामा सीमित रहनु। व्यवस्थापन सूचना प्रणाली, यो एमआइएस भने हो, यो व्यवस्थापन सूचना प्रणालीको विषय हाम्रो गौण बन्यो। यसलाई हामीले प्राथमिकतामा राखेनौँ। योजनाबद्ध कार्यप्रणालीमा पछाडि पर्यौँ। कार्यप्रणालीका सन्दर्भमा हामी योजनाबद्ध विकास गर्न सकेनौँ। योजनाबद्ध कार्यप्रणालीमा पछाडि पर्यौँ है। यो लेखा परीक्षण लेखामानका कुराहरूमा चाहिँ हामी स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड अवलम्बन गर्न सकेनौँ है। यो अनुगमन तथा मूल्याङ्कनकै विषयलाई चाहिँ हामी जोड्न सकिन्छ, व्यवस्थापकीय पक्ष हो। निरन्तर सुधारका विषयहरूलाई चाहिँ हामीले काइजन भन्छौँ नि हामी, जापानिज क्वालिटी के अरे क्वालिटी म्यानेजमेन्टको सन्दर्भमा चाहिँ निरन्तर सुधारको पक्षलाई पनि हामीले के गर्यौँ, त्यति धेरै चासो। व्यवस्थापकीयतिरबाट समन्वय सहकार्यको विषय सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के भयो, सधैँ छायामा पर्यो। अन्तर मन्त्रालयगत समन्वय भएन, विभाग स्तरमा समन्वय नहोला, मन्त्रालय व्यक्तिबीच समन्वय नहोला, व्यक्तिबीच समन्वय नहोला। यसरी चाहिँ हाम्रो समन्वयको पक्षमा पनि हाम्रो पछाडि पर्यौँ भने हुन सकेन भनेर हामी समस्यागत रूपमा जान्छौँ। यसलाई हामी उल्टाउने तरिकाबाट सुधार गर्छौँ है। म्यानेजमेन्टको दृष्टिकोणबाट अबे यो ले अनिस यो फर्मुलाबाट गयो भने सजिलो हुन्छ। नर्मेटिभ पक्ष भनेको छु, यसलाई हामी प्रामाणिक पनि भन्न सक्छौँ, प्रामाणिक मूल्य भनेर पनि यसलाई हामी भन्न सक्छौँ। यसरी यो दुईटाको डाइमेन्सनबाट पनि हेर्न सक्छौँ है। नर्मेटिभ पक्ष, नर्मेटिभ पक्षको कुरा गर्दा हामीले प्रामाणिक मूल्यको कुरा गर्दा ब्याट्री एकदम डाउन भयो जस्तो लाग्यो यसको। ए सर ब्याट्री गयो, ब्याट्री एकैछिन टेक्निकलले यहाँ हामी थोरै म्यानेज गर्दैछौँ है।
साथीहरु एकैछिन वेट गरौँ ल, एकैछिन वेट गर्नु होला, एकैछिन। क्लास कति बजीसम्म हो भन्नुभएको छ? 9 बजीसम्म हुन्छ है, 7 बजी सुरु भएर 9 बजीसम्म हो। अहिले एकैछिनमा कुराकानी गर्छौँ क्लासहरुको बारेमा पनि। ल यहाँलाई पुनः स्वागत छ। यहाँ टेक्निकली अलिकति प्रब्लम आयो, म फेरि यहाँहरुसँग जोडिए। मैले यतिखेर चाहिँ कुरा के गर्दै थिएँ भन्दा नर्मेटिक पक्षहरुका विषयमा कुराहरु गर्दै थिएँ। नर्मेटिक पक्ष भनेपछि यसलाई कसरी बुझौँ भनेपछि यो हामी व्यक्ति बीचमा व्यक्तिको भित्री अन्तस्करणमा बाट प्रफुल्लित हुने चाहिँ उठ्ने जुन विषयहरु हुन्छ नि, जस्तै हामी हाम्रो इन्टिग्रिटीका कुरा गर्छौं, हामी निष्ठाका कुरा गर्छौं, हामी भित्र उत्प्रेरणाका कुरा गर्छौं, मनोबलका कुरा गर्छौं, हैन, निष्ठाका कुरा गर्छौं। जस्तै भ्रष्टाचार गर्न हुन्न भने भित्रबाट आयो भने त्यो जागृत भएको इच्छा शक्तिका कुरा गर्छौं। यस्ता विषयलाई हामी नर्मेटिभ भ्यालुजमा राख्छौं। यो भित्रको अन्तस्करण वैयक्तिक चेतनाका सन्दर्भमा रहने विषयवस्तुहरु चाहिँ हामी प्रामाणिक मूल्यका कुरामा राख्छौं। अब यसलाई कसरी जोड्ने त यता सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा भनेपछि सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा सदाचारिकता, नैतिकता, इमानदारीतामा ह्रास आउनु भनेर एउटा बुँदा लेख्न सकियो, हैन। नर्मेटिभ पक्षबाट सदाचारिता, इमानदारीता, नैतिकतामा ह्रास आउनु, उत्प्रेरणा एवं मनोबल गिर्दो हुनु, समस्या लेख्दा के उत्प्रेरणा एवं मनोबलमा हामी पछाडी पर्नु अथवा गिर्दो हुनु, हैन, निष्ठामा आँच आउनु, हैन, भ्रष्टाचार जन्य क्रियाकलापमा लिप्त रहनु हो। यस्ता चाहिँ के हुन् त नर्मेटिभ अथवा प्रामाणिक पक्षका के हुन् समस्याहरू हुन्। त्यही भएर हामीले यसलाई कसरी सुधार गर्ने त भन्दाखेरि सबैभन्दा पहिला स्वविवेकको प्रयोग गर्दा सदाचारिता र नैतिकतालाई केन्द्रबिन्दुमा राख्ने, अन्तस्करणबाट नै निष्ठाप्रति प्रतिबद्ध हुने। ल हेर्नु न, हैन, विपश्यना, ध्यान, जप तपतिर ध्यान दिने, फोकस गर्ने भने ध्यान भनेको फोकस गर्ने, हैन। यस्ता कुराहरुबाट चाहिँ हामीले के गर्न सक्छौं त त्यसपछि यो नर्मेटिभ पक्षका कुराहरुलाई यसरी सुधार गर्ने भनेर सकारात्मक दृष्टिकोणबाट पनि लेख्न सक्छौं, हैन। अब संगठनात्मक दृष्टिकोणबाट पनि हामीले सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा केही समस्या हुन सक्छन्, हैन। अब जस्तै एक दुईटा भनौं न, हेर्नु न, संगठनात्मक है दोहोरोपना हटाउने, दोहोरोपना पहिला हुनु भन्न पर्यो समस्या भन्दाखेरि, है, त्यसपछि अर्को सुधार दिँदा हटाउने भन्न पर्यो। जस्तै हुनु भन्दा संगठनात्मक दोहोरोपनाको कुरा गर्दाखेरि कस्तो हुन्छ भनेपछि एउटै प्रकृतिका काम गर्नका निम्ति पनि दुई या दुईभन्दा बढी प्रकृतिका संगठनहरू चाहिँ सिर्जना भइराखेका हुन्छन् के, हैन। अब हामी भन्छौं झोलङ्गे पुल बनाउने भनेर चाहिँ स्थानीय पालिकाहरूले पनि एकदम लागेका छन्। झोलङ्गे पुल बनाउनलाई डोलीडार सङ्घमा चाहिँ झोलङ्गे पुलसँग सम्बन्धित रहिकन संस्था नै बसेको छ, विभाग स्तरकै संस्था बसेको छ। अनि संगठनात्मक दोहोरोपना नगरपालिका भित्रको एउटा सामान्य प्रकृतिका पिचहरू चाहिँ नगरपालिकाले नै गरिरहेछ। अहिले त स्ट्यान्डर्ड पिचहरू पनि गरिराखेको छ, प्रदेशले पनि त्यही पिच गर्नको लागि बजेट एलोकेट गरिरहेछ। तर संगठनात्मक दोहोरोपनाको कुराहरू पनि हुने भयो संगठनको विषयमा। संगठनात्मक समन्वयका कुराहरू पनि हुन्छन् यसमा, संगठनात्मक, हैन, समन्वय तथा
हामी के भन्न सक्छौँ सहकारी संगठनात्मक समन्वय तथा सहकार्यका कुराहरू पनि हामीले यसमा राख्न सक्छौँ संगठन बीच समन्वय हुन नसक्नु अन्तर संगठन समन्वयात्मक सम्बन्धमा अस्पष्टता रहनु यस्ता कुराहरू चाहिँ हामीले यसमा राख्नु भयो यही संगठनात्मक सँगसँगै संगठन र व्यक्ति बीचको समन्वय पनि नरहनु हैन अनि व्यक्ति बीचको पनि समन्वय नरहनु एउटा संगठनभित्र काम गर्ने जनशक्ति बीचमा पनि के हुने भयो समन्वयात्मक गतिविधि अथवा सहकार्य हुन नसक्नु हो यसरी हामी संगठनात्मक दृष्टिकोणबाट पनि हामीले सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा समस्याहरू छन् भनेर लेख्न सकिन्छ मैले प्रेम नो भनेर चाहिँ भने 6वटा डाइमेन्सन भने 6वटा डाइमेन्सनको तपाईले जाँचमा यदि 10 नम्बरको आयो भने त एउटा डाइमेन्सनमा 4वटा बुदा लेख्ने भने 24-25 वटा बुदा हुन्छन् 5 नम्बरको आयो भने एउटा डाइमेन्सनबाट बढीमा 2 या 3 वटा लेख्नु भयो भने 12-15 वटा बुदा हुन्छन् त्यसरी लेख्न सकिन्छ डाइमेन्सन चाहिँ मजाले क्ल्यारिफाई गरेर लेख्नुभयो भने सबै डाइमेन्सन पक्रिन्छ जाँच्ने मान्छेको एटेन्सन सिक गर्न सकिन्छ है यसरी जाउँ अर्को तपाईहरुको सब टपिक छ है मैले यो समस्या समाधानका कुराहरू पनि मैले यसैमा राखे त्यही भएर मैले यहाँ चर्चा गर्दैन हैन अब एउटा तपाईहरुको सानो सब टपिक छ त्यसलाई के छ 3.4 मा छ तपाईहरुको एउटा सब टपिक त्यसमा के छ भने सेवा प्रदायकको भूमिका भन्ने छ एउटा सेवा प्रदायकको भूमिका अर्को सेवाग्राहीको है सेवा प्रदायकको भूमिका छ अर्को सेवाग्राहीको अधिकार भन्ने छ वा दायित्व भन्ने छ है अब यो कुरालाई तपाईहरुले एउटै बुदाबाट एउटै डाइमेन्सनका बुदाहरुबाट डाइमेन्सन नभने एउटै पर्सपेक्टिभबाट बुझेका कुराहरुलाई रिलेट गरेर लेख्नु पर्छ है जस्तै सेवा प्रदायकको भूमिका भनेर हामी भूमिकातिर जाउँ सबैभन्दा सेवा प्रदायक भनेको सेवा दिने संयन्त्र निकाय संस्था वा व्यक्ति जोसुकै हुन सक्छ त्यो सेवा प्रदायक हो है अब सेवा प्रदायकको भूमिका के हुन्छ त है छिटो छरितो चुस्त मितव्ययी ढंगले सेवा प्रदान गर्नु सेवा प्रदायकको भूमिका हो छिटो छरितो हैन ल हेरौँ न छिटो छरितो हैन मितव्ययी हैन पारदर्शी हैन ढंगबाट के गर्ने सेवा प्रवाह गर्ने ल यो दायित्व कसको हो त सेवा प्रदायकको दायित्व हो यो सँगसँगै तपाईहरुको अर्को टपिक के छ सेवाग्राहीको अधिकार र दायित्व भन्ने छ सेवाग्राहीको अधिकार भन्ने छ ल हेर्नु त सेवाग्राहीको अधिकार के हो त भन्दाखेरि अब यही कुरा हेर्नु नि ट्याक्क रिलेट गर्दिनु छिटो छरितो पारदर्शी हैन तथा मितव्ययी ढंगबाट भन्दिनु न मितव्ययी तपाईहरु जाँचमा त एउटा आउने दुईटा त आउँदैन दुईटा यसको यो पनि क्वेशन सोध्ने यो पनि क्वेशन त सोध्दैन दुईटा मध्ये कुनै एउटा सोध्ला त्यही भएर यो तरिकाबाट जाने मितव्ययी हैन ढंगबाट सेवा प्राप्त गर्नु लर्नु यसको अधिकार सेवाग्राहीको अधिकार के हो त मैले खोजेको समयमा रोजेको व्यक्तिबाट होला रोजेको ठाउँबाट होला सेवा प्राप्त गर्ने पाउने अधिकार मेरो हुन्छ म सेवाग्राहीको हैसियतबाट तर म सेवा प्रदायक एज अ गभर्नमेन्ट अफिसरको हिसाबबाट के हुन्छ त मेरो दायित्व के हुन्छ मेरो चाहिँ भूमिका के हुन्छ त छिटो छरितो जति सक्दो चाँडै नीति विधि कानुन बमोजिम नै रहेर जति सक्दो चाँडै सेवाग्राहीलाई सन्तुष्ट दिलाउने गरी सेवा प्रवाह गर्नुपर्ने के हुन्छ त भूमिका चाहिँ मेरो हुन्छ त्यहाँनिर हो एउटै कुरालाई यसमा पनि रिलेट भयो यसमा पनि रिलेट भयो जाँचमा आउने एउटा भावनाले मैले एउटैमा लिङ्क गराएर तपाईहरुलाई बुझाउन कोसिस गरे है अर्को दायित्व के हो त सेवा प्रदायकको दायित्व के हो शिष्ट सभ्य हैन तरिकाले सेवा प्रदान गर्ने शिष्ट तरिकाले सभ्य तरिकाले हैन सेवा प्रदान गर्ने के हुन्छ त सेवा प्रदायकको भूमिका हुन्छ त्यही शिष्ट सभ्य तरिकाले सेवा ग्रहण गर्ने फेरि सेवा ग्राहीको चाहिँ अधिकार हुन्छ फेरि त्यही सेवा ग्रहण गर्ने पनि त सेवाग्राहीको अधिकार हो नि हैन यसलाई हामीले चाहिँ यसरी हामीले चाहिँ चर्चा गर्न सक्छौं यो सँगसँगै अरु पनि भन्न सकिन्छ निष्पक्षता पारदर्शिताका कुराहरू गर्न सकिन्छ उत्तरदायित्व र जवाफदेहिताका कुराहरू गर्न सकिन्छ ल हेर्नु न जार्गनहरू सम्झिनुस् ट्याक ट्याक पारेर उत्तरदायित्व र ल हेर्नु यही लेख्दिनु न त उत्तर दायित्व र जवाफदेही तरिकाले ल हेर्नुस् यी सेवा सम्पादन गर्ने यी प्रदायकको भूमिका भयो सेवा सम्पादन गर्ने र उत्तरदायित्व एवं जवाफदेही तरिकाले सेवाको प्राप्त गर्ने जिम्मेवारी फेरि कसको भयो त सेवाग्राहीको भयो हैन दायित्व अथवा अधिकार कसको भयो सेवाग्राहीको भयो हामीले यसरी भन्न सक्छौं हैन स्रोत साधनको कुशल एवं मितव्ययी ढंगबाट हैन अप्टिमम युटिलाइजेसन हुने गरी स्रोत साधनको परिचालन गर्ने कसको भूमिका भयो सेवा प्रदायकको भयो स्रोत साधनको पहिचानदेखि प्रयोग गर्दै प्रतिवेदन गर्न सम्म चाहिँ सरकारलाई अथवा सेवा प्रदायकलाई सहयोग गर्ने भूमिका कसको दायित्व कसको भयो त सेवाग्राहीको भयो सँगसँगै यसरी जान सकिन्छ है यो सँगसँगै अरु भन्न सकिन्छ है उत्पादन र उत्पादकता वृद्धि गर्ने भूमिका सरकारको हुन्छ अथवा सेवा प्रदायकको रहन्छ
हैन, त्यसमा सहयोग गर्ने भूमिका सेवाग्राहीको रहन्छ हैन। समयमा कर तिर्ने, कानुन बमोजिम समयमा कर तिर्ने जिम्मेवारी अथवा भूमिका अधिकार दायित्व सेवाग्राहीको रहन्छ। कर तिर्नको लागि सहज वातावरण बनाइदिने जिम्मेवारी कसको हुन्छ? गुनासो व्यवस्थापन पनि लेख्न सकियो होइन सर? हो, एकदम मजाले सकियो है, गुनासो व्यवस्थापन कुरा पनि लेख्न सकिन्छ। अब मैले के भन्दै थिएँ, करको कुरा गर्दै थिएँ। जस्तै छिटो छरितो ढङ्गबाट कर तिर्ने वातावरण बनाइदिने जिम्मेवारी सरकारको हुन्छ अथवा सेवा प्रदायकको हुन्छ है। समयमा तोकिएको समयमा निश्चित विधि बमोजिम कर तिर्नुपर्ने दायित्व कसको हुन्छ त? फेरि सेवाग्राहीको हुन्छ। ठ्याक्क रिलेट, एउटै विषय हो, माथि पनि मिल्छ तल पनि मिल्छ है। जनताको अपक्षलाई सम्बोधन गर्नुपर्ने चाहिँ सेवा प्रदायकको भूमिका हो। सरकारले अथवा सेवा प्रदायकले प्रवाह गरे बमोजिमको सेवालाई रचनात्मक सुझाव सेवामा रचनात्मक सुझाव दिने जिम्मेवारी अथवा दायित्व भूमिका कसको हुन्छ? सेवाग्राहीको हुन्छ। हो, यसरी 6-7 डाइमेन्सनमा लेख्न सकिन्छ है। जस्तै पिछडिएको वर्ग अथवा लिङ्ग, जात, जाति, धर्म, भाषा, संस्कृतिलाई चाहिँ समतामूलक व्यवहार गर्नुपर्ने अथवा समानतामूलक एवं समतामूलक व्यवहार गर्नुपर्ने दायित्व अथवा भूमिका सेवा प्रदायकको हुन्छ भने सोही बमोजिम सेवाको प्राप्ति गर्ने पर्ने अधिकार सेवाग्राहीको हुन्छ। ल हेर्नुहोस्, ट्याक्क मिलाउन सकिन्छ। यी विषयवस्तुलाई हामीले ल्याउन सकियो है। हामीले यसरी चाहिँ हामीले तपाईहरुसँग, मैले अहिले तपाईहरुसँग सरस्वती कुरा गरेँ सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित। मलाई लाग्छ मैले यो आजको क्लासको मेरो मुख्य ध्येय भनेको त्यो विषयवस्तुको बुझाउने हो। यहाँहरु विषयवस्तु बुझाउने हो। त्यो विषयवस्तु बुझाउने भावनाले मैले एकजना सरले अघि सर यो बुदा लेखाइदिनु न भन्नुभएको थियो। बुदा लेखाउनुतिर मैले चाहिँ प्रायोरिटी दिएन। कारण चाहिँ विषयवस्तु बुझ्दाखेरि दिमागमा बस्यो भने यो विषयवस्तुलाई हामीले चाहिँ बुदागत रूपमा आफ्नै शैलीमा ढाल्न सक्छौँ। अहिले तपाईहरु यहाँ धेरैजना जम्मा आउनु भएको छ। यो सबैजनाहरुको आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो बलियो पक्ष हुन्छ। आफ्नो बलियो पक्षलाई क्याच गर्ने, यी कुराहरूलाई मनन गर्नु होला। व्यवस्थापन, हाम्रो यो इन्स्टिट्युटको व्यवस्थापन पक्षले तपाईहरुलाई नोट पक्कै पनि उपलब्ध गराउँछ। यो नोटमा भएका कुराहरूलाई यहाँले राख्नु होला। मसँग चाहिँ सम्पर्क गर्नुपर्ने अवस्था आयो भने रमेश पाण्डे भन्ने मेरो नाम, मैले अघि पनि कुरा राखेँ हैन। रमेश पाण्डे है। यसमा तपाईहरु यसमा जोडिन सक्नुहुन्छ। फेसबुकमा पेजमा पनि गए हुन्छ अथवा लेखेका कुरा मलाई देखाउनु पर्छ भने तपाईहरुले लेखेका कुरा मलाई शेयर गर्नु पर्यो, मन लाग्यो भने, फिडब्याक चाहियो भने रमेश पाण्डे फेसबुकमा पनि भयो, pande.ramesh2045@gmail, यसमा पनि तपाईहरुले लेखेका कुरा मलाई पठाउनु भयो भने म हेरेर तपाईहरुलाई प्रतिक्रिया सुझाव, मैले जानेको, अनुभव गरेको, बुझेको कुरा, मैले जानेर तपाईहरुलाई शेयर गर्न सक्ने कुराहरु चाहिँ शेयर गर्छु है। केही प्रश्नहरु छन् भने तपाईले मेरो च्याट बक्समा राख्नुस्। केही प्रश्नहरु छैनन् भनेपछि म चाहिँ आजको क्लासबाट तपाईहरुबाट र्याप अप गर्छु। केही छन् अथवा मलाई फिडब्याक दिन पर्यो भने पनि तपाईहरुले यसैमा फिडब्याक दिन सक्नुहुन्छ है। यसैमा तपाईहरुले मलाई फिडब्याक दिन सक्नुहुन्छ है त। केही छन् भने राख्नु होला। मेल भन्नु फेरि भन्नुभयो ल। मेल PANDEYA। हजुरको बुक पनि छ सर भन्नुभएको छ। हजुर बुक पनि छ। PANDEYA RAMESH2045@gmail.com है। ल मेरो बुक पनि छ, रिएडिसन आइरहेछ। यो विक आउँछ हिमालय पब्लिकेसनबाट। काठमाडौँभन्दा बाहिर सबै ठाउँ पाइन्छ। यो विक चाहिँ बजारमा आउँछ। पहिलो प्रिन्ट सकिएर दोस्रो प्रिन्ट हुँदैछ है। नासुको सेकेन्ड पेपरको बुक यो विकबाट बजारमा आउँछ। ल धन्यवाद। किताब पढेर पनि सल्लाह सुझाव दिनु होला। तपाईहरुको सुझाव मेरो लागि मननीय हुनेछ है त। ल धेरै धेरै धन्यवाद। बुटलमा पनि आउँछ है। ल बुटलमा पनि आउँछ। तपाईहरु मेरो फेसबुकमा जोडिनु होला। म तपाईहरुलाई व्यक्तिगत कुराहरु त्यता गरौँला। अरु साथीहरुलाई फेरि यो बोर लाग्न सक्छ हैन। व्यक्तिगत कुरा त्यता गरौँला। फेसबुकमा जोडिनु भयो भने बुटलमा पनि आउँछ है त। व्हाट्सएप नम्बर दिनु न भन्नुभएको छ। ल हुन्छ, तपाईलाई व्हाट्सएप नम्बर पनि दिउँला। फेसबुकमा आउनुहोस्, पर्सनल नम्बर पनि म तपाईलाई शेयर गर्छु है। पढ्ने पढाउने सन्दर्भमा सक्रिय रूपमा लाग्नु होला। तपाईहरुलाई शुभकामना। मलाई लाग्छ अरु क्लासमा पनि भेट्छ। धन्यवाद है त। सरलाई धेरै धेरै धन्यवाद सर। सरको व्यस्तताका बावजुद पनि सरले समय दिनुभएकोमा सरलाई पुनः धन्यवाद। साथीहरु, यहाँ तपाईहरुको लागि हिजो नै हामीले राखेका थियौं र एउटा कुरा चाहिँ यहाँ मैले साथीहरुसँग चाहिँ शेयर गर्न खोजेको, आजको क्लास यहाँहरुलाई के कस्तो लाग्यो छोटकरीमा चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ
गरिदिनु होला। छोटकरीमा आज क्लास कस्तो लाग्यो तपाईहरुलाई? छोटकरीमा राखौँ, छोटकरीमा राख्नु होला। आज क्लास यहाँहरुलाई चाहिँ के कस्तो लाग्यो? रिलेट भन्नुभएको छ, क्लास राम्रो छ भन्नुभएको छ। ओके, अरु साथीहरु इफेक्ट छ भन्नुभएको छ। खै त राम्रो छ, सामाजिक सबै उहाँको हो भन्नुभएको छ। हजुर ठिक छ, राम्रो छ भन्नुभएको छ, निकै प्रभावकारी छ भन्नुभएको छ। ओके, अब हामी तपाईहरुलाई अग्रिम जानकारी पनि गराइसकेका छौं। हामी निरन्तर हिजोबाट तपाईहरुको 10 गते सम्मको लागि चाहिँ निशुल्क कक्षा रहेको छ। 10 गतेसम्म तपाईहरु सम्पूर्ण साथीहरु निशुल्क रूपमा चाहिँ जोडिन सक्नुहुनेछ। यसमा तपाईहरुलाई चाहिँ कुनै रोकटोक छैन। मजाले 10 गतेसम्म तपाईहरुले यो 4 दिनको कक्षा केही न केही यहाँहरुको लागि चाहिँ प्रभावकारी होस् भन्ने चाहिँ हाम्रो चाहना हो। एउटा त्यो रहेको छ र अर्को चाहिँ तपाईहरुको चाहिँ एउटा स्किम रहेको छ। यहाँहरुलाई त्यो स्किम बारे पनि जानकारी गराउँ भन्ने किसिमले गर्दाखेरि चाहिँ हामीले तपाईहरुलाई चाहिँ अहिले यो जानकारी गराउन खोजिएको हो। हाम्रो अहिले तपाईहरुले पढ्न त 10 गतेसम्म मजाले पढ्न पाइरहेल्नुहुन्छ हैन। फीको सन्दर्भमा धेरै साथीहरुले यहाँ सोधिरहनु भएको छ। फी चाहिँ तपाईहरुको 2500 रुपैयाँ मात्र शुल्क राखेका छौं है। एकदम कम शुल्क राखेका छौं। 2500 मात्रै शुल्क राखेका छौं है। 2500 मात्रै शुल्क राखेका छौं। यहाँहरु साथीहरु सबै साथीहरु जोडिन सक्नुहुन्छ र त्यसमा पनि तपाईहरु पहिलो एडमिसन हुने 50 जनाको लागि चाहिँ हामीले 2000 रुपैयाँ मात्रै शुल्क राखेका छौं है। 2000 मात्रै शुल्क राखेका छौं। त्यो किसिमले चाहिँ हामीले यता चाहिँ गरिराखेका छौं। यहाँहरु पनि साथीहरु पढ्न चाहनु साथीहरु चाहिँ जो एकदमै पढ्ने नै जोइनै भएर चाहिँ तपाईहरु पढ्न चाहनु हुने साथीहरुले चाहिँ यो छुटको समयलाई चाहिँ सदुपयोग गर्नु होला। सेकेन्ड पेपर मात्रैको पहिलो एडमिसन हुने 50 जना भित्र पर्नुभयो भनेपछि 2000 रुपैयाँ मात्रै चाहिँ शुल्क लाग्छ है। सेकेन्ड पेपर मात्रै है। थर्ड पेपर यसमा इन्क्लुड छैन। त्यो थर्ड पेपर छुट्टै हो। कति मन्थ लाग्छ भन्नुभएको छ? 2 महिना कोर्स है। झन्डै 2 देखि 2.5 महिना भित्रमा हामीले सकाउँछौं कोर्स है। त्यो किसिमको हुन्छ र त्यसपछि हाम्रो जुन नियमित शुल्क छ त्यो चाहिँ 2500 हो। यो चाहिँ स्किममा चाहिँ तपाईहरुलाई चाहिँ पहिलो एडमिसन हुने 50 जना भित्र पर्नुभयो भनेपछि 2000 रुपैयाँ चाहिँ शुल्क लाग्छ। त्यसको लागि यहाँ तल दिएको नम्बरहरुमा चाहिँ तपाईहरुले चाहिँ यहाँ यसमा चाहिँ तपाईहरुले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। यहाँ तल दिएको यो नम्बरलाई चाहिँ तपाईहरुले टिप्नु होला। यी नम्बरहरुमा तपाईहरुले कल गरेर पेमेन्ट डिटेलहरुदेखि लिएर सबै बाँकी कुराहरु चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। तपाईहरुले पुरै यहाँ एकजना साथीले नोटहरु अवेलेबल छ कि छैन भन्नुभएको छ। तपाईहरुले पीडीएफ नोटहरु पाउनुहुन्छ। शनिबार हामी डेली शनिबारको उसमा चाहिँ हप्ताको चाहिँ शनिबारको दिन फुल सेट एक्जाम गर्छौं। त्यो फुल सेट एक्जामको तपाईहरुले फिडब्याक पनि पाउनुहुन्छ है। सबै पाउनुहुन्छ। भिडियो रेकर्डेड क्लासहरु कहिले छुट्यो वा दोहोर्याएर हेर्नु पर्यो भने चाहिँ भिडियो रेकर्डेड क्लासहरु पनि पाउनुहुन्छ। पीडीएफ नोटहरु त भइ नै गयो हैन। र त्यसपछि हाम्रो जुन यो क्लास छ तपाईको यो क्लासमा पनि हामीले चाहिँ के चाहिँ डिजाइन गरेका छौं भनेपछि हाम्रो 7 बजेदेखि 9 बजेको कक्षा हुन्छ। त्यो 2 घण्टाको पिरियडमा चाहिँ हामीले 1.5 घण्टा चाहिँ हामी नियमित कक्षा गर्छौं र आधी घण्टा चाहिँ हामी सरहरुसँगै नै सिधै तपाईहरुसँग कुराकानी गर्न मिल्ने अनम्युट नै गरेर चाहिँ तपाईहरुले बोल्न मिल्ने त्यो पनि मौका चाहिँ हामीले चाहिँ गर्छौं। त्यो किसिमले चाहिँ हामीले छुट्याइरहेका छौं है। तपाईहरुले जुन 7:30 बजेदेखि 8:30 बजेसम्म तपाईहरुले मजाले च्याट मार्फत चाहिँ तपाईहरुले चाहिँ कम्युनिकेसन गर्न सकियो र त्यसपछि केही नबुझेको कुराहरु छन् वा केही सोध्नु पर्ने कुराहरु छन्, च्याटमा लेख्नलाई अप्ठ्यारो भएको कुराहरु छन् भनेपछि तपाईहरुले चाहिँ ती कुराहरुलाई चाहिँ तपाईहरुले सिधै अनम्युट नै गरेर चाहिँ तपाईहरुले बोल्न मिल्ने चाहिँ त्यो पनि हामीले चाहिँ त्यस्तो पनि सिस्टम गरेका छौं। त्यसरी चाहिँ 2 घण्टाको कक्षा चाहिँ हुन्छ। रेगुलर 2 महिनादेखि 2.5 महिनाको कक्षा हुन्छ। दैनिक 2 घण्टा बेलुका 7 बजेदेखि 9 बजेको हुन्छ। तपाईहरुले त्यो भित्र पीडीएफ नोटहरु, भिडियो रेकर्डेड क्लासहरु हैन, शनिबार फुल सेट एक्जाम है, त्यो किसिमको चाहिँ सुविधा चाहिँ राखेका छौं। सबै साथीहरु जोडिन सक्नुहुन्छ र फी चाहिँ 2500 रुपैयाँ फी रहेको छ। त्यो भित्र पनि तपाईहरुले चाहिँ पहिलो एडमिसन हुने 50 जना भित्र पर्नुभयो भनेपछि
तपाईहरुलाई 2000 रुपैयाँ मात्र शुल्क लाग्छ, 500 रुपैयाँ शुल्क तपाईहरुलाई छुट्ने हुन्छ है। त्यो किसिमले गरेका छौं। ओके साथीहरु, अब पुनः हामीहरु भोलि र पर्सि त यहाँहरुमा सहभागी हुने नै छौं। हामी आइतबारदेखि चाहिँ रेगुलर कक्षामा जाने छौं। आजलाई यति भन्दै हामीहरु छुट्टिन्छौं। हस्, नमस्ते, शुभरात्रि।